जय मसी। र विशेष परमेश्वरलाई म यति बेला धन्यवाद दिन्छु। मलाई सुन्नु हुँदैछ है? मलाई सुन्नु हुँदैछ? सुनिरहेछ बस्नुभयो। ए म परमेश्वरलाई विशेष धन्यवाद दिन्छु। आज यसरी परमेश्वरले यो अवसर दिनुभयो अनि यो विशेष यो टेक्नोलोजीको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, जसले हामीलाई यति टाढो पनि यसरी एकसाथ जोडिराखेको छ र हामी प्रभुलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। अनि म इन्डियाको दार्जिलिङको घुम भन्ने ठाउँमा छु। यो घुम चाहिँ अति नै एउटा चिसो ठाउँ हो। एसियाको सबैभन्दा अग्लो दोस्रो रेलवे स्टेसन हो घुम। अनि अहिले बाहिर चिसो छ, एकदमै चिसो छ, पानी परिराखेको छ। मलेसिया मलाई थाहा छ गरम ठाउँ छ। अनि त्यहाँ चाहिँ तपाईँहरू भेस्टमा हुनुहुन्छ, म चाहिँ स्वेटर ल्याएर यहाँ तपाईँहरूको अगाडि छु। र विशेष परमेश्वरलाई धन्यवाद होस् यो समयको लागि। अनि 2018मा म अनि मेरो एकजना साथी छोटो भिजिट लिएर हामी मलेसिया आएको थियौँ। अनि बतु पहाडको चर्चमा एकदमै हतार साथ प्रभुको वचन बोलेको म बिर्सिँदिनँ कहिले पनि। एकदमै 20-25 मिनट एकदमै हतार थियो। अनि वचन सक्ने साथ खानु पनि नभ्याइकन त्यहाँबाट निस्किनु पर्ने स्थिति थियो। अनि बाटोमा हाम्रो पास्टर जेम्सले एउटा प्रतिज्ञा गर्नुभएको थियो। त्यो चाहिँ के भने, आउँदो हरिराय यहाँ चाइनिज न्यु इयरमा चाहिँ कसैलाई भनिहालेको छौँ, त्यसले गर्दाखेरि त्योभन्दा अर्को साल चाहिँ तपाईँहरूलाई हामीले कन्फर्म गऱ्यौँ भनेर उहाँले त्यो बाटोमा गाडीमै भन्नुभएको थियो। र मैले बिर्सिराखेको अस्ति केही दिन अगाडि उहाँले फोन गरेर सम्झना गराउनु भयो। अनि विशेष पास्टर जेम्सलाई पनि धन्यवाद, यो मौका दिइराख्नु भयो, यो मौका दिनुभएको छ। र प्रभुले यहाँ सबैजनालाई धेरै धेरै आशिष दिउन्। इन्डियाको लागि विशेष प्रार्थना गरिदिनु होला। अहिले इन्डियामा थाहा छ तपाईँहरूलाई एकदमै यो कोरोना भाइरसको सेकेन्ड वेभ चाहिँ एकदमै डरलाग्दो प्रकारले बढिराखेको छ। हामी सबैजना लकडाउनमा घरभित्र छौँ र विशेष हाम्रो देशको लागि, इन्डियाको लागि प्रार्थना गरिदिनु होला। र हामी परमेश्वरको वचन पास्टर जेम्सले मलाई 8:30 देखि 5:30 देखि 8:30सम्मको समय दिनुभयो, 3 घन्टा। अनि मैले सोच्दै थिएँ 3 घन्टा चाहिँ कन्टिन्यू जानुपर्ने हो कि बिचमा सानो ब्रेक गर्नुपर्ने हो, मलाई थाहा भएन। जस हामी परमेश्वरको आत्माले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ, हामी त्यसरी नै परमेश्वरको वचन सुन्नेछौँ। अनि मलाई लाग्छ आज अनि भोलि परमेश्वरले हाम्रो माझमा, हाम्रो जीवनमा महान काम गर्नुहुनेछ। हामी ठुलो आशा अनि ठुलो विश्वासको साथमा हामी यहाँनिर छौँ। दाउदले एकपल्ट यसरी भनेको छ, परमप्रभु मेरो निम्ति तपाईँको विचार कति महान छ। परमप्रभु मेरो निम्ति तपाईँको विचार कति महान छ। अनि यति बेला म तपाईँहरू सबैजनालाई यही भन्न चाहन्छु कि परमेश्वरको विचार चाहिँ हाम्रो निम्ति अति नै महान छ। परमेश्वरको विचारभित्र हामी एकदमै आशिषित मानिसहरू हौँ। यद्यपि यहाँनिर बसिराख्दाखेरि सायद तपाईँको व्यक्तिगत जीवनलाई तपाईँले यसो निहालेर हेर्नुभयो भने सायद त्यहाँनिर त्यति धेरै तपाईँ आशिषको कुराहरू अनुभव गर्न सकिराख्नु भएको छैन होला। तपाईँले आफूलाई यसो हेर्दाखेरि सायद त्यति सफल मान्छे पनि तपाईँ आफूलाई पाउनुहुन्न होला। हुनसक्छ यहाँ बसिराख्दाखेरि तपाईँ कतिजना बिरामी रोगी अवस्थामा यहाँ हुनुहुन्छ होला है। तर परमेश्वरको वचनले चाहिँ हामीलाई यसरी सिकाउँछ कि परमेश्वरको विचारभित्र चाहिँ, परमेश्वरको त्यो विचारभित्र चाहिँ हामी अघिबाटै सबैजना आशिषित मानिसहरू हौँ। तपाईँ त्यहाँ बसिराख्दाखेरि सायद रोगसँगै त्यहाँ बसिराख्नु भएको छ भने पनि परमेश्वरको वचनले चाहिँ भन्छ, परमेश्वरको विचारभित्र चाहिँ तपाईँ अलरेडी तपाईँ अघिबाटै एउटा चङ्गाई पाइसकेको मानिस हुनुहुन्छ। तपाईँले जीवनमा त्यति धेरै सफलता सायद अनुभव गर्नु सक्नु भएको छैन भने पनि परमेश्वरको वचनले चाहिँ भन्छ, परमेश्वरको विचारभित्र चाहिँ तपाईँ अलरेडी अघिबाटै एउटा सफल मानिस हुनुहुन्छ। परमेश्वरको विचारभित्र हामी सबैजना सफल अनि धेरै आशिषित मानिसहरू हौँ, हामी चङ्गाई पाएका मानिसहरू हौँ। यद्यपि वर्तमान हाम्रो जीवनलाई यसो निहालेर हेर्दा थुप्रै कुराहरू नमिलिरहेको छ, त्यहाँ थुप्रै कुराहरू सायद लथालिङ्गै हुन सक्छ। तरै पनि परमेश्वरको वचनले चाहिँ भन्छ, परमेश्वरको विचारभित्र तपाईँ अनि म अघिबाटै आशिषित मानिसहरू हौँ, हामी अघिबाटै सफल व्यक्तिहरू हौँ। अब यहाँनिर समस्या चाहिँ के छ भने परमेश्वरको विचारभित्र चाहिँ हामी अति नै सबैजना आशिषित मानिसहरू छौँ। परमेश्वरको विचारभित्र हामी सबैजना सफल मानिसहरू छौँ। तर हाम्रो वर्तमानलाई यसो निहालेर हेर्दा चाहिँ ती सबै कुराहरू हामीले जीवनमा अनुभव गर्न सकिराखेको छैनौँ।
यहाँनिर कुरा मिलिराखेको छैन। अनि यहाँ किन चाहिँ कुरा नमिलिराखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको विचारभित्र हामी पस्न सकिराखेको छैनौँ। जबसम्म हामी परमेश्वरको विचारभित्र पस्दैनौँ, जबसम्म हामी परमेश्वरको योजनाभित्र हामी पसिजाँदैनौँ, तबसम्म मलाई लाग्छ त्यो परमेश्वरको विचारभित्र भएको त्यो आशिषित कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्दैनौँ। त्यसले गर्दा नम्बर 1 एक नम्बर कुरा चाहिँ के छ भने परमेश्वरको विचारसँग हामी ठोकिन आवश्यक छ। परमेश्वरको विचारसँग हामी कनेक्ट हुन आवश्यक छ। जुन दिन हामी परमेश्वरसँग ठोकिन्छौँ, जुन दिन हामी परमेश्वरको विचारभित्र सट्टै पसिजान्छौँ नि, परमेश्वरको विचारभित्र भएको कुराहरू हाम्रो जीवनमा अनुभव गर्न थाल्छौँ। म प्रायः जस्तो समय नेपालमै हुन्छु। मेरो बेसी सेवाकाई नेपालमा हुन्छ। यहाँदेखि हाम्रो दार्जिलिङदेखि पशुपतिको बोर्डर, नेपालको बोर्डर चाहिँ 1 घन्टा मात्रै हो। अनि म त कहिलेकाहीँ गाडी कुदाएर 45 मिनट 50 मिनटमै पशुपति क्रस गर्छु। अनि म प्रायः नेपालतिर हुन्छु। अनि म जब नेपाल जान्छु मैले मेरो फोनबाट मेरो फोनको सिमलाई झिक्छु, किनभने नेपालभित्र यो मेरो इन्डियाको सिमले काम गर्दैन। अनि नेपालभित्र गइन्जेल म नेपालको सिम चलाउँछु। तर जब म 1 हप्ता 10 दिनपछि फर्केर आउँदाखेरि चाहिँ फेरि मैले मेरो सिममा मेरो इन्डियाको जियो सिमलाई हाल्छु। अनि जब यो जियो सिमले चाहिँ त्यो जियोको नेटवर्कलाई भेट्छ, त्यसपछि यो फोन मेरो लागि प्रयोग गर्न सक्ने हुन्छ। यो भित्र म यो फोनलाई म युज गर्न सक्छु, म प्रयोग गर्न सक्छु। तर जबसम्म यो सिम कार्डले चाहिँ जियोको नेटवर्कलाई भेट्दैन, तबसम्म यो फोन जति नै महँगो किन नहोस्, तर यो फोन मेरो लागि एउटा हेर्दा मात्रै राम्रो हुन्छ, तर म यसलाई चलाउन सक्दिनँ। त्यस्तै प्रकारले तपाईको जीवन चाहिँ अति नै बहुमूल्य छ। परमेश्वरको विचारभित्र तपाईँ अति नै आशिषित मानिस हुनुहुन्छ। तर त्यति बेला जब तपाईँ परमेश्वर रूपी नेटवर्कसँग तपाईँ कनेक्ट हुनुहुन्छ, जबसम्म तपाईँ परमेश्वर रूपी नेटवर्कसँग तपाईँ जोडिनुहुन्न नि, परमेश्वरको विचारभित्र भएको त्यो सुन्दर कुराहरू चाहिँ तपाईँ अनि मैले जीवनमा अनुभव गर्न सक्दैनौँ। त्यसोस्ले गर्दाखेरि प्रियहरू, हामी परमेश्वरसँग जोडिनु आवश्यक छ, परमेश्वर रूपी नेटवर्कसँग कनेक्ट हुन आवश्यक छ। अनि मलाई लाग्छ अनि हामीलाई कुन कुरोले चाहिँ परमेश्वरको विचारसँग जोड्दछ त भन्दाखेरि एउटै कुरा छ प्रियहरू, एउटै कुरा छ, त्यो चाहिँ हो परमेश्वरको वचन। परमेश्वरको वचनले मात्रै हामीलाई परमेश्वरसँग जोड्न सक्छ। अनि मलाई विश्वास छ आज अनि भोलि हामी परमेश्वरको वचन सुन्दै गर्दाखेरि यहाँ थुप्रैको जीवन चाहिँ परमेश्वरसँग जोडिनेछ। यहाँनिर वचन सुन्दै गर्दाखेरि तपाईँ परमेश्वरसँग कनेक्ट हुनुहुनेछ। अनि म विश्वास गर्छु यो वचन सुन्दा सुन्दै परमेश्वरसँग जब तपाईँ जोडिँदै जानुहुन्छ नि, तपाईँको जीवनमा त्यसपछि परमेश्वरको विचारभित्र भएको त्यो असल कुराहरू, परमेश्वरको विचारभित्र भएको त्यो सुन्दर कुराहरू चाहिँ त्यसपछि तपाईँले जीवनमा अनुभव गर्न थाल्नुहुनेछ। भोलिदेखि तपाईँ आजैदेखि परमेश्वरको वचनले जब तपाईँलाई परमेश्वरसँग जोड्नुहुनेछ, तपाईँ परमेश्वरको विचारभित्र भएको त्यो कुराहरू तपाईँको जीवनमा तपाईँले अनुभव गर्न सक्नुहुनेछ। मैले मेरो जीवनमा धेरै यस्तो कुरा मैले अनुभव गरेको छु। म आज अनि भोलिको दिनमा म यो सेयर गर्दै जाँदाखेरि मेरो आफ्नो व्यक्तिगत जीवनको थुप्रै गवाईहरू म तपाईँसँग सेयर गर्छु। मैले यति धेरै यी कुराहरू मैले मेरो जीवनमा अनुभव गरेको छु। सायद त्यो कुरा चाहिँ मैले एउटा किताब लेखेँ भने चाहिँ थुप्रै किताब हुन्छ। अनि यी कुराहरू आज अनि भोलि म तपाईँलाई बिस्तारै सेयर गर्दै जानेछु। र हामी एउटा आशा साथ आज अनि भोलि बस्नेछौँ कि परमेश्वरको वचनले हामीलाई परमेश्वरसँग जोड्नुहुनेछ। अनि चाहिँ तपाईँको जीवनमा परमेश्वरको विचारभित्र भएको कुराहरू तपाईँले अनुभव गर्नुहुनेछ। र मलाई पास्टर जेम्सले दुईवटा विषय दिनुभयो। त्यो चाहिँ के भने किङडम, परमेश्वरको राज्य अनि उद्धार र मुक्तिको बारेमा तपाईँले शिक्षा दिनुहोस् भनेर उहाँले भन्नुभयो। र सधैँ चर्चमा मान्छेको अगाडि बोल्ने बानी, तर यसरी अगाडि बोल्दाखेरि अलिकति कस्तो लाग्दो रहेछ। तर पनि जोस् तपाईँले मलाई यसो सहायता गर्नुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। हामी परमेश्वरको वचन सुन्नेछौँ। र मैले मलेसियामा त्यो 20 मिनट म बतु पहाडमा जब परमेश्वरको वचन बोल्दै थिएँ, मैले 20 देखि 25 मिनट प्रभुको वचन बोल्दै गर्दाखेरि एउटा सब्जेक्टमा बोलेको थिएँ। अनि पास्टर बाबुले मलाई भन्नुभएको थियो, तपाईँ जब आउनुहुन्छ यही वचनलाई चाहिँ तपाईँले कन्टिन्यू गरिदिनुपर्छ। 3वटा पोइन्ट चाहिँ त्यति बेला हामी सुन्छौँ भन्नुभएको थियो। र त्यही मैले मेरो डायरीमा हेर्दै थिएँ, मैले के बोलेको थिएँ त्यही वचनलाई म यहाँनिर कन्टिन्यू गरिराखेको छु। र मेरो हातमा एउटा पेन्सिल तपाईँले देख्दै हुनुहुन्छ, पेन्सिल छ। आज अनि भोलि हामी यो पेन्सिलबाट केही कुराहरू सिक्छौँ। यो पेन्सिल बनाउने मान्छेले यो पेन्सिल जब फर्स्ट सबैभन्दा सुरुमा बनायो, यो पेन्सिल
बनाइसकेपछि यसलाई पेन्सिललाई उसले राम्ररी हेर्छ अनि उसले भन्छ पेन्सिल तिमीलाई मैले ठुलो सपना ठुलो योजनामा मैले तिमीलाई बनाएको छु। पेन्सिल तिमी एउटा सफल पेन्सिल बनिनुपर्छ, एउटा ठुलो सपना राखेर मैले तिमीलाई बनाएको छु। अनि पेन्सिल तिमी सफल पेन्सिल बनिनु हो भने तिमीले 4वटा कुराहरू सधैँ याद गर्नुपर्छ, 4वटा कुराहरू। अनि यो 4वटा कुराहरू जब तिमीले याद गर्छौ तिमीमा मेरो योजना पुरा हुन्छ, मेरो सपना त्यति बेला पुरा हुन्छ अनि तिमी एउटा सफल पेन्सिल बनिन सक्छौ। अनि यो 4वटा पोइन्ट्सहरू हामी आज अनि भोलिको दिनमा हेर्दै जानेछौँ। तपाईँ अनि मलाई जब परमेश्वरले बनाउनु भयो, हामीलाई पनि परमेश्वरले एउटा ठुलो उद्देश्यमा प्रभुले हामीलाई बनाउनु भएको छ, ठुलो सपनामा परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। हाम्रो पछाडि परमेश्वरको ठुलो अभिप्राय छ, ठुलो योजना छ। तपाईहरु सबैजनाको जीवनमा परमेश्वरको ठुलो योजना छ, ठुलो सपनामा परमेश्वरले तपाईलाई सृष्टि गर्नुभएको छ। तपाईलाई परमेश्वरले सफल जीवन दिन चाहनुहुन्छ, एकदमै सफलताको जीवन प्रभुले दिन चाहनुहुन्छ। अनि त्यो जीवन चाहिँ तपाईले त्यति बेला अनुभव गर्न सक्नुहुन्छ जब तपाईले यी 4वटा कुराहरू तपाईले पनि थाहा गर्नुहुनेछ। र 1 नम्बर कुरा त्यो पोइन्ट्समा 4वटा पोइन्टमा जानुभन्दा अगाडि मानिसको निम्ति परमेश्वरको अभिप्राय, मानिसको निम्ति परमेश्वरको अभिप्राय हामीले बुझ्न आवश्यक छ। यो 1 नम्बर पोइन्ट, मानिसको निम्ति परमेश्वरको अभिप्राय, परमेश्वरको योजना। उत्पत्ति 1 अध्यायको 26 मा, उत्पत्ति 1 को 26 मा हामी यसरी लेखेको छ, फेरि परमप्रभुले भन्नुभयो मानिसलाई आफ्नै स्वरूप हाम्रै प्रतिरूपमा बनाऊ। यहाँनिर उत्पत्ति 1 को 26 मा परमेश्वरले मानिसलाई बनाउनु भन्दा अगाडि उहाँले यसरी भन्नुहुन्छ मानिसलाई हामी आफ्नै स्वरूपमा बनाऊ अनि हाम्रो आफ्नै प्रतिरूपमा मानिसलाई बनाऊ। अनि परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। जब परमेश्वरले माछालाई बनाउनु भयो, समुद्र पानी मुनिको जन्तुलाई जब परमेश्वरले बनाउनु भयो, माछालाई बनाउनु भन्दा अगाडि परमेश्वर पानीसँग बोल्नु भएको छ। रुखपातलाई, वनस्पतिलाई बनाउनु भन्दा अगाडि परमेश्वरले, तपाईले वचनमा हेर्नुभयो भने परमेश्वरले भूमिसँग बोल्नु भएको छ, ल्यान्डसँग बोल्नु भयो। अनि मानिसलाई बनाउनु भन्दा अगाडि परमेश्वरले उहाँ आफैसँग बोल्नु भयो है। मैले 3वटा कुराहरू भने, माछालाई बनाउँदा परमेश्वर पानीसँग बोल्नु भयो, रुखपातलाई बनाउनु हुँदा परमेश्वर भूमिसँग बोल्नु भयो, तर मान्छेलाई बनाउँदाखेरि चाहिँ नि परमेश्वर उहाँ आफैसँग बोल्नु भयो। आफैलाई उहाँले भन्नुभयो हामी आउनुहोस् हामी आफ्नै स्वरूपमा मानिसलाई बनाऊ। अनि माछाको निम्ति पानी चाहिँ माछाको निम्ति एउटा फाउन्डेसन, एउटा जग हो। माछालाई तपाईले पानीबाट निकालेर राख्नुभयो भने माछा बाँच्न सक्दैन, माछा मर्छ। रुखपातको जग पनि भूमि हो। भूमिबाट, जमिनबाट रुखलाई तपाईले निकालेर राख्नुभयो भने त्यो रुख पनि मरेर जान्छ। त्यस्तै प्रकारले परमेश्वर, मानिसको निम्ति परमेश्वर चाहिँ जग हुनुहुन्छ। जब मानिसलाई परमेश्वरदेखि हामी अलग राख्छौँ, मानिस परमेश्वर बिना बाँच्न सक्दैन। अनि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि मानिसलाई सृष्टि गरेर परमेश्वरले अदनको बगैँचामा राख्नुभयो। म बिस्तारै जान्छु है, म तपाईँ सबैजनाले बुझेको म चाहन्छु, त्यसले गर्दा म बिस्तारै तपाईँलाई बताउँदै जानेछु। परमेश्वरले मानिसलाई अदनको बगैँचामा राख्नुभयो। अनि जब मानिसलाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो, उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, त्यहाँदेखि मानिसको जीवनको यात्रा त्यहाँनिर सुरु हुन्छ। मानिसको जीवन, मानव यात्रा, मानिसको जीवनको यात्रा त्यहाँदेखि यसरी सुरु हुन्छ। अनि सबै कुरा स्मुथली, सबै कुरा राम्रोसँगले गइराखेको थियो। अनि परमेश्वरले एक दिन मानिसलाई भन्नुभयो यो बगैँचाको सबै रुखको फल तिमीले खान सक्छौ, तर त्यहाँनिर एउटा रुखको फल छ, त्यो रुखको फल चाहिँ तिमीले खानु हुँदैन। यो सबैजना हामीलाई थाहा भइराखेको कुरा हो। अनि परमेश्वरले एउटा कडा आज्ञा दिनुभएको थियो, सिधै आदमलाई परमेश्वरले भन्नुभएको थियो त्यो रुखको फल चाहिँ तिमीले खानु हुँदैन। अनि यसरी समय बित्दै जाँदाखेरि त्यसपछि फेरि परमेश्वरले उत्पत्ति 2 को 18 मा आउँदै गर्दाखेरि आदमलाई एक्लो प्रभुले देख्नुभयो अनि त्यो एक्लोपन चाहिँ परमेश्वरले मन पराउनु भएन। अनि त्यहाँनिर भन्छ मानिस एक्लो रहन असल छैन, उसको निम्ति म एउटा सुहाउँदो सहयोगी बनाइदिन्छु।
मानिस एक्लो रहन असल छैन। त्यसपछि आदमको करङबाट परमेश्वरले स्त्री जातिलाई बनाउनु भयो, हावालाई बनाइदिनु भयो। अनि हावा चाहिँ स्त्री चाहिँ परमेश्वरको सृष्टिमा सबैभन्दा अन्तिम सृजना थिए। लास्ट अन्तिम क्रिएसन, अन्तिम सृष्टि परमेश्वरले गर्नुभयो हावालाई। एउटा कलाकारले जब एउटा आर्ट गर्छ अनि उसले सबै बनाइसकेपछि त्यो आर्टलाई फाइनल टच, अन्तिम फाइनल टच दिन्छ। त्यो फाइनल टच दिइसकेपछि चाहिँ त्यो चाहिँ अति नै सुन्दर हुन्छ। त्यसपछि त्यो आर्ट त्यो कुरालाई त्यो आर्टिस्टले छुँदैन, त्यो कलाकारले छुँदैन। त्यस्तै प्रकारले यहाँनिर स्त्री जाति पनि परमेश्वरले अन्तिम टच दिनुभयो, फाइनल टच दिनुभयो। यस कारणले गर्दाखेरि स्त्रीहरू चाहिँ संसारमा सृष्टिमा सबैभन्दा सुन्दर। यस कारणले गर्दा हामी दाजुभाइहरूलाई कहिलेकाहीँ घरका आमाहरू नहुँदाखेरि हामीलाई एकदमै खल्लो लाग्छ नि, किनभने परमेश्वरले स्त्री जातिलाई फाइनल टच दिनुभएको। त्यसले गर्दा स्त्रीहरू बिना चाहिँ संसार पनि अन्धकार छ, एकदमै राम्रो हुन्न। त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरले फाइनल टच दिनुभयो, अन्तिम सृजना स्त्रीलाई परमेश्वरले सृष्टि गर्नुभयो। तर बडो दुःखको कुरा च्याप्टर 3 तेस्रो अध्यायमा आउँदै गर्दा हामी के पाउँछौँ भने त्यही हावाले आदमलाई बकाएर यी दुवैजना मिलेर चाहिँ त्यसपछि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ। यो कथा हामी सबैजनालाई थाहा भइराखेको कुरा छ। अनि तेस्रो अध्याय चाहिँ मलाई लाग्छ परमेश्वरको सपना चकनाचुर भएको अध्याय हो। मानिसको जीवनमा परमेश्वरले जसरी सृष्टि गर्नु भएको थियो, यहाँनिर तेस्रो अध्यायमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरको सबै सपनाहरू चकनाचुर भयो। अनि त्यही हावाले चाहिँ आदमलाई बहकाएर हामी पाउँछौँ त्यहाँनिर उनीहरूले त्यही नखानु भन्नुभएको फल, जुन फल चाहिँ परमेश्वरले नखानु भन्नुभएको थियो, त्यही फल चाहिँ आदम र हावा दुवैजना मिलेर त्यो फल खाएको छ। त्यसपछि चाहिँ हामी बडो मानिसको जीवनमा दुःख लाग्दो घटनाहरू त्यसपछि हामी बाइबलमा देख्छौँ। त्यसरी मानिसको जीवनमा पतन सुरु भयो, मानिस पतित अवस्थामा आयो, डाउनफल सुरु भयो मानिसको जीवनमा। अनि यहाँनिर अनाज्ञाकारिताको कारण चाहिँ होइन, तर परमेश्वर जस्तै हुने इच्छा गरे उनीहरूले। हामी धेरैपल्ट भन्छौँ उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा, त्यो पनि सही हो। तर मलाई चाहिँ के लाग्छ भने उनीहरू चाहिँ कता अदृश्य रूपमा परमेश्वर जस्तै हुने उनीहरूले इच्छा गरे। अनि परमेश्वर जस्तै हुने इच्छा गर्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वरले जुन महिमामा प्रभुले सृष्टि गर्नुभएको थियो मानिसलाई, जुन एउटा स्तरमा प्रभुले बनाउनु भएको थियो, त्यो महिमाबाट मानिस खसेर आयो। मैले यहाँनिर मेरो कम्प्युटर अलिकति आज कम्प्युटरले काम नगर्दाखेरि चाहिँ मैले यो चार्टमै लेखेर ल्याएँ। सायद तपाईँले देख्नुहुन्छ कि हुनुहुन्न, त्यहाँ देख्नु हुँदैछ कि हुनु भएको छैन, देख्नु भएको छैन। यहाँनिर मैले सानो बनाएर ल्याएको छु। यहाँनिर मानिसलाई प्रभुले सृष्टि गर्नुभएको थियो अनि एकदमै राम्रो त्यो महिमामा प्रभुले मानिसलाई सृष्टि गर्नुभयो। तर तेस्रो अध्यायमा आउँदै गर्दाखेरि जब मानिसले परमेश्वर जस्तै हुने इच्छा गर्यो, जब अनाज्ञाकारिता परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, त्यसपछि मानिसको जीवनमा पतन सुरु भएको छ। अनि यहाँनिर मैले पतित अवस्था भनेर लेखेको छु, डाउनफल सुरु भयो। मानिस अब पतित अवस्थामा आउन थाल्यो, मानिसको जीवनमा डाउनफल सुरु भयो, मानिस अब मानिसको पतन सुरु भयो। त्यहाँदेखि च्याप्टर 3 तेस्रो अध्याय चाहिँ मानिसको पतनको अध्याय हो। अनि जब मानिसको जीवनमा डाउनफल सुरु भयो, जब मानिस पतन हुनु सुरु भयो, त्यहाँदेखि त्यो कथामा हामी पाउँछौँ परमेश्वर जब मानिसलाई खोज्दै आउनुभयो, उत्पत्ति 3 अध्यायको 9 पदमा हामी पाउँछौँ, तर परमप्रभु परमेश्वरले मानिसलाई हपारेर बोलाउनु भयो, त कहाँ छस्? यहाँनिर आदम र हावा चाहिँ त्यहाँनिर परमेश्वरले आदम र हावालाई खोजेको हामी पाउँछौँ, त कहाँ छस्? अनि 10 पदमा हामी विशेष आदमले यसरी उत्तर दिन्छ, तिनले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। यहाँनिर 3वटा वर्डहरू विशेष हामीले बुझ्नुपर्ने 3वटा शब्दहरू छ। यहाँनिर आदमले के भन्छ, मैले तपाईँको आवाज सुने र म डराएँ। एउटा वर्ड, 1 नम्बर चाहिँ म डराएँ भनेको छ। त्यसपछि उसले के भनेको छ, किनभने म नाङ्गै थिएँ। दोस्रो वर्ड चाहिँ म नाङ्गै थिएँ। अनि तेस्रो चाहिँ के भनेको छ भने म नाङ्गै थिएँ र म लुकेँ भनेपछि यो 3वटा शब्दहरू हामी पाउँछौँ। त्यो 3वटा शब्दहरू, एउटा चाहिँ म डराएँ, अर्को चाहिँ किनभने म नाङ्गै थिएँ, अनि अर्को चाहिँ अनि म लुकेँ भनेको छ। यहाँनिर परमेश्वरले जब त कहाँ छस् भनेर खोज्नुभयो,
मानिसले यसरी उत्तर दिन्छ, म डराएँ। डराउनुले चाहिँ के बताउँछ भने सम्बन्ध विच्छेद भएको कुरालाई बताउँछ। यहाँनिर अघिसम्म जुन रिलेसनमा थियो, अघिसम्म जुन परमेश्वर र आदमको बिचमा जुन सम्बन्ध थियो, अब त्यो सम्बन्ध विच्छेद भएको छ। त्यो सम्बन्ध आदमले गुमाएको छ। अनि जब सम्बन्ध गुमाउँछ मानिसको जीवनमा डर उत्पन्न हुन्छ, एक नम्बर। अनि यहाँनिर उसले भन्छ म डराएँ। अनि दोस्रो चाहिँ के भन्छ, किनभने म नाङ्गै थिएँ। हेर्नुहोस् है, यहाँनिर म नाङ्गै थिएँ भनेको छ। नाङ्गो हुनुले चाहिँ के बताउँछ भने नि जीवनको अस्तित्वलाई मानिसले गुमाइपठायो। मानिसलाई जुन जुन अर्थपूर्ण जीवन प्रभुले दिनुभएको थियो परमेश्वरले, त्यो अर्थलाई मानिसले गुमाएको छ। अनि अर्को चाहिँ त्यो मूल्य, मानिसले त्यो मूल्यलाई गुमाइपठायो। यहाँनिर नाङ्गै हुनु भन्नाले चाहिँ त्यो बुझ्न सक्छौँ, जीवनको अस्तित्व हरायो। दोस्रो चाहिँ उसले आफ्नो जीवनको अर्थ गुमायो। अनि तेस्रो चाहिँ उसले जीवनको मूल्य गुमाइपठायो। त्यसपछि उसले भन्छ अनि म लुकेँ। लुक्नुले चाहिँ के बताउँछ भने लुक्नुले चाहिँ उसले आफ्नो जीवनको चिन्हारी हराइपठायो, उसले आफ्नो जीवनको आइडेन्टिटी गुमाइपठायो। तपाईँ त्यहाँनिर मलेसियामा हुनुहुन्छ, मलेसियामा हुँदाखेरि म र मेरो साथी जब मलेसियामा थियौँ, एक दिन मेरो साथीले चाहिँ पास्टर मेरो एकजना साथीले चाहिँ उसको पासपोर्ट बोक्नु बिर्सेछ। अनि बसमा जाँदै गर्दा मैले उसलाई भन्दै थिएँ पासपोर्ट ल्यायो होला नि भन्दा उसले त्यति बेला छामछुम गर्दा पासपोर्ट चाहिँ बिर्सी पठाएछ। हामी पुरा डराएको थियौँ, पासपोर्ट बिना हामीलाई त्यहाँनिर पक्रेको भए चाहिँ सायद अप्ठ्यारो पर्थ्यो होला। तपाईँ त्यहाँनिर तपाईँको कति नेपालको हुनुहुन्छ, त्यहाँ कतिजना विभिन्न ठाउँहरूबाट हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो देशको पासपोर्ट तपाईँले हराउनु भयो भने चाहिँ तपाईँ त्यो देशमा एउटा रिफ्युजी, एउटा शरणार्थी जस्तो भएर बाँच्नुपर्ने हुन्छ। तपाईँ डरसरीको जिन्दगी जिउनुपर्छ। तपाईँ यसरी खुलेर तपाईँ हिँड्न सक्नुहुन्न, त्यहाँनिर डर हुन्छ। किनभने तपाईँको पासपोर्ट चाहिँ तपाईँको चिन्हारी हो, होइन, तपाईँको आइडेन्टिटी हो। अनि यहाँनिर आदमले भन्छ म लुकेँ। लुक्नुले चाहिँ के बताउँछ भने उसले आफ्नो चिन्हारीलाई गुमाइपठायो, उसले आफ्नो आइडेन्टिटी हराइपठायो, है, उसले आफ्नो पहिचान परिचय उसले गुमाइपठायो। जब यहाँनिर आदमले तीनवटा कुराहरू भन्दछ, म डराएँ, अर्थात् यसले चाहिँ के बताउँछ भने उसको परमेश्वरसँग सम्बन्ध विच्छेद भयो। नाङ्गै थिएँ, नाङ्गै हुनुले चाहिँ के बताउँछ, उसले जीवनको अस्तित्व, जीवनको मूल्य अनि जीवनको अर्थलाई उसले गुमाइपठायो। अनि म लुकेँ भनेको चाहिँ उसले आफ्नो जीवनको आइडेन्टिटी, यहाँनिर उसले जीवनको चिन्हारी उसले हराइपठायो। अनि यहाँनिर आउँदै गर्दाखेरि चाहिँ अब मानिस यसरी पतन भएको छ प्रियहरू। उसलाई परमेश्वरले जुन महिमामा सृष्टि गर्नुभएको थियो, जुन स्तरमा प्रभुले उसलाई सृष्टि गर्नुभएको थियो, त्यो सबै कुराहरू अब यहाँ आउँदै गर्दा मानिसले गुमाइपठाएको छ। उसले जीवनको अर्थ हरायो, उसले जीवनको मूल्य हरायो, उसले परमेश्वरसँगको त्यो रिलेसन, त्यो सम्बन्धलाई हराइपठायो। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उसले आफ्नो जीवनको चिन्हारी, आफ्नो आइडेन्टिटी उसले गुमाइपठाएको छ। अनि यसरी मानिसको जीवनमा डाउनफल, मानिसको जीवनमा पतन सुरु भएको छ। अब यहाँनिर आउँदै गर्दाखेरि यो अवस्थामा अब यहाँनिर जन्मिएका मान्छेहरू चाहिँ पाप गरेर होइन है, यहाँनिर तपाईँले बुझ्नुहोस् है, यो अवस्थामा जन्मिएको मान्छेहरू चाहिँ पाप गरेर होइन, तर यहाँनिर जन्मेको कारणले गर्दा उनीहरू पापी हुन्छ। यो अवस्थामा, यो पतित अवस्थामा जब एउटा मानिस जन्मिन्छ, यहाँनिर जन्मेको कारण चाहिँ एउटा मानिस पापी हुन्छ, पाप गरेर होइन, तर यो अवस्थामा जन्मेको कारणले गर्दा ऊ पापी, उसलाई पापी के भन्छ यहाँनिर उसलाई पापी भनेर भनिएको छ। यो अवस्थामा जन्मेको कारणले गर्दा, उसले पाप गरेको कारणले होइन, तर यहाँ जन्मेको कारणले गर्दा ऊ पापी कहलिएको छ। अनि यहाँनिर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यहाँनिर परमेश्वरले उनीहरूलाई श्राप दिनुभएको होइन। धेरैपल्ट हामीले के बुझ्छौँ भने उनीहरूलाई परमेश्वरले श्राप दिनुभएको छ, तर परमेश्वरले श्राप दिनुभएको होइन, तर यो कुरा चाहिँ उनीहरू आफैले कमाएको कुरा। परमेश्वरले दुईवटा बाटो उनीहरूलाई दिनुभएको थियो। अनि यो दुईवटा बाटोमा रोज्ने कुरा चाहिँ परमेश्वरले उनीहरूलाई दिनुभएको थियो। अनि उनीहरूले आफैले रोजेको कुरा, परमेश्वरले श्राप दिनुभएको होइन, तर उनीहरूले आफै कमाएको कुरा। तपाईँ कहीँ जानु हुँदैछ भने दुईवटा बाटो छ, अनि तपाईँ त्यहाँनिर कन्फ्युज भएर उभिराख्नु भएको छ भने तपाईँले सोध्नुहुन्छ म कुन बाटो चाहिँ, यो बाटो जाने कहाँ हो, यो ठाउँ जाने बाटो कहाँ हो भनेर सोध्नुभयो भने तपाईँलाई कसैले बताइदिन्छ यो बाटो जानुपर्छ। तर तपाईँ त्यो बाटो नगएर अर्कै बाटो जानुभयो भने त्यो तपाईँले कमाएको कुरा हो नि, है, त्यो तपाईँले कमाएको कुरा हो। यसरी नै यहाँनिर पनि मानिसले कमाएको कुरा, परमेश्वरले श्राप दिनुभएको होइन, तर मानिसले कमाएको कुरा। अब यहाँनिर आइपुग्दै गर्दा हामीले यो नक्सा हामीलाई स्पष्ट भयो। तरै पनि परमेश्वरको इच्छा चाहिँ मानिसलाई फेरि कसरी फर्काएर ल्याउँ भन्ने परमेश्वरको इच्छा, परमेश्वरको चिन्ता, परमेश्वरको फिक्री चाहिँ सधैँ अब यो मानिसलाई फेरि पनि कसरी म फर्काएर ल्याउँ भन्ने परमेश्वरले सधैँ सोच्नुहुन्थ्यो।
पहिलो तिमोथी 2:4 यसरी लेखेको छ, सबै मानिसहरूले उद्धार पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। हेर्नुहोस्, सबै मान्छेले उद्धार पाउन्, सबै मान्छेले त्यो पतित अवस्थाबाट फेरि पनि पुनर्स्थापना होस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। सबै मान्छेहरू सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको ठुलो इच्छा हो। यस कारणले गर्दा ओल्ड टेस्टामेन्ट पुरानो करारमा हामी पाउँछौँ परमेश्वरले व्यवस्थाको कुराहरू दिनुभयो, 10 कमान्डमेन्ट्स जस्तो कुराहरू दिनुभयो। यो सबै किन उहाँले गर्नुभयो? यो एउटा मानिसलाई कसरी फेरि यो बाटोमा फर्काएर ल्याउँ भन्ने परमेश्वरको ठुलो चिन्ता हो। अनि परमेश्वरले व्यवस्था दिनुभयो। अनि व्यवस्थामा मोर देन 600 भन्दा बेसी आज्ञाहरू त्यहाँ व्यवस्थामा थियो। अनि 599वटा आज्ञा चाहिँ उसले पालन गरेर एउटा आज्ञामा उसले चुक्यो भने त्यो मान्छे मर्नु पर्थ्यो। यो व्यवस्थाको कुरा त झन् गाह्रो भयो मान्छेको लागि, झन् अप्ठ्यारो भयो, फेरि एकदमै झन् साह्रो र झन् गाह्रो भयो। अनि परमेश्वरले अन्तमा आएर हामी पाउँछौँ नयाँ करारमा जोन 3:16, योना 3:16 हामी के पाउँछौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। यहाँनिर येशू ख्रिस्ट मानिसको निम्ति मानिस बनेर जुन चाहिँ त्यो पतित अवस्था थियो, जो पतित अवस्थाबाट फेरि पनि फर्काएर ल्याउनको निम्ति परमेश्वर येशू ख्रिस्ट संसारमा आउनुभयो। प्रस्थान 13 अध्याय, तपाईसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ। प्रस्थान 13 अध्यायको 2 पदमा यसरी लेखेको छ, इजरायलीहरू मध्येका मानिस र पशुका गर्भका प्रथम फल, फर्स्ट बोर्न, प्रथम फल अर्थात् पहिले जन्मेकाहरू सबैलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। यहाँनिर अलिकति अघिको कथालाई नबिर्सिनुहोस्, अघिको कुरालाई नबिर्सिनुहोस् है, मैले अलिकति ओल्ड टेस्टामेन्टमा ल्याएँ। यहाँनिर प्रस्थान 13:2 के भन्दैछ, प्रस्थान 13:2 पद अनुसार चाहिँ सबै पहिलो जन्मेकाहरू, फर्स्ट बोर्न, सबै पहिलो जन्मेकाहरू चाहिँ परमेश्वरको हुन्थ्यो। अनि एक्सोडस 13 प्रस्थान 13:12 यसरी लेखेको छ, तब गर्भका प्रथम फल सब तिमीहरूका पशुहरू समेतका जो पहिले जन्मेका हुन् ती परमप्रभुको निम्ति तिमीहरूले अलग गर्नु, नरहरू चाहिँ परमप्रभुको निम्ति हुनेछ। अनि 13, औ गधैनीलाई एउटा पाठो लिएर छुटाउन्, औ छुटाएनौ भने त्यसको मुन्टो भाँचिदिनु र आफ्नो छोराहरू मध्ये जेठाको सट्टामा चाहिँ केही दिएर त्यसलाई छुटाइदिनु। यहाँनिर हामी के पाउँछौँ भने यो पुरानो करारमा चाहिँ विशेष हामी के पाउँछौँ भने यहाँनिर पहिलो जन्मेको सबै फर्स्ट बोर्न, पहिलो जन्मेको मान्छे होस् या पशुहरू होस्, त्यो चाहिँ परमेश्वरको हुन्थ्यो। अनि पुरानो करारमा पाँचवटा एनिमल्सहरूलाई चाहिँ क्लिन एनिमल भनेर उनीहरूले कन्सिडर गरेको थियो, शुद्ध पशुहरू भनेर उनीहरूले मानिलिन्थे। ती 5वटा पशुहरू चाहिँ के थियो भन्दाखेरि गोरु, बाख्रा, भेडा, परेवा र ढुकुर, यो 5वटा पशुहरू चाहिँ एकदमै क्लिन एनिमल भनेर गनिन्थ्यो, शुद्ध पशुहरूको रूपमा हेरिन्थ्यो। अनि यी पशुहरू चाहिँ अर्को, अब यो बाहेक अरू पशुहरू चाहिँ सबै अनक्लिन, अशुद्ध पशुहरूमा गनिन्दथे। अनि तपाईँको एउटा घरमा चाहिँ अशुद्ध पशुहरू मध्ये जस्तै एउटा गधा जन्मियो भने त्यो गधा त अशुद्ध अनक्लिन एनिमलमा पर्यो। त्यसले गर्दा त्यसको साटोमा चाहिँ यो 5वटा एनिमल मध्ये, यो 5वटा क्लिन एनिमल मध्ये एउटा चाहिँ त्यो अनक्लिन एनिमलको निम्ति बलिदान हुनु पर्थ्यो। अनि त्यो जन्मेको अनक्लिन एनिमल जुन चाहिँ गधाको बच्चा जन्मेको छ भने चाहिँ उसलाई चाहिँ छोडिदिँदथ्यो। यो एउटा विधि थियो अघि। अशुद्ध पशुहरूको निम्ति चाहिँ एउटा शुद्ध पशु, 5वटा पशुहरू मध्ये एउटा शुद्ध पशु चाहिँ बलिदान हुनुपर्ने एउटा विधि थियो। अनि जब एउटा घरमा कुनै गधा जन्मिन्छ या त कुनै अशुद्ध पशुहरू जन्मिन्छ भने पहिलो जन्मेको साटोमा चाहिँ उता एउटा शुद्ध क्लिन एनिमल चाहिँ त्यसको निम्ति बलिदान हुनु पर्थ्यो। अनि यो अशुद्ध पशु चाहिँ छोडिदिन्थ्यो, उनीहरूलाई चाहिँ जङ्गलमा छोडिदिन्थ्यो। यो एउटा विधि थियो। अनि एक्ज्याक्टली मैले के भन्नु खोजिराखेको छु भने योना 3:16 हामी हेर्दै थियौँ कि येशू ख्रिस्ट हाम्रो निम्ति संसारमा आउनुभयो। तपाईँलाई थाहा छ येशू ख्रिस्ट अति नै शुद्ध, अति नै पर्फेक्ट, क्लिन एन्ड पर्फेक्ट उहाँ जन्मनु भयो। उहाँ एउटा पहिलो गर्भको फलको स्वरूपमा उहाँ शुद्ध र अति नै पर्फेक्ट
उहाँ जन्मनु भयो अनि उहाँ चाहिँ कसैको निम्ति सेक्रिफाइस कसैको निम्ति बलिदान हुन आवश्यक थियो। अनि हाम्रो अब अर्कोपट्टि हाम्रो मान्छेलाई हेर्नु हो भने मान्छे चाहिँ अघि मैले भनिहालेँ पतित अवस्थामा जन्मेको कारण मान्छे चाहिँ पापमा जन्मेको छ। मान्छे नराम्रो काम गरेर होइन, पाप गरेर होइन, तर यहाँ जन्मेको कारणले गर्दा मान्छे पापी भएको छ। यस कारणले गर्दा मान्छे जन्मैदेखि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भनेर वचनमा लेखेको छ। यस कारणले गर्दा मान्छे चाहिँ एउटा अशुद्ध अनक्लिन एनिमल जस्तै मानिस जन्मिएको छ। त्यसले गर्दाखेरि मानिसको निम्ति एउटा शुद्ध क्लिन एनिमल सेक्रिफाइस बलिदान हुन आवश्यक थियो। अनि यसो ख्रिस्ट चाहिँ पर्फेक्ट अनि क्लिन उहाँ जन्मनु भयो अनि मानिसको निम्ति यूहन्ना 3:16 भनेको जस्तै मानिसको निम्ति प्रभु येशू ख्रिस्ट कल्भरीको क्रुसमा उहाँ मर्नु भयो। अनि यहाँनिर मैले अर्को एउटा नक्सा बनाएको छु। अघि चाहिँ यहाँनिर पतित अवस्था मान्छेको डाउनफल सुरु भएको थियो। अब चाहिँ यहाँनिर यूहन्ना 3:16 अनुसार येशू ख्रिस्टद्वारा मान्छे फेरि पनि पुनर्स्थापना हुन सक्ने भयो। जसले यसोलाई विश्वास गर्छ ऊ फेरि पनि जीवनमा पुनर्स्थापना रिकन्सियल फेरि पुनर्स्थापना हुन सक्ने एउटा उपाय परमेश्वरले रच्नुभयो। अनि जसले यसोलाई विश्वास गर्छ उनीहरू चाहिँ अब फेरि पनि पुनर्स्थापना हुँदछ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी त्यो पतित अवस्थामा जन्मेको कारण, हामी पापमा जन्मेको कारण हामी पापी थियौँ, तर परमेश्वर प्रभु येशू ख्रिस्ट हाम्रो निम्ति यस संसारमा आउनुभयो एज अ क्लिन एनिमल। उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो अनि उहाँको बलिदानलाई जब हामी विश्वास गर्छौँ हामी फेरि पनि पुनर्स्थापना हुन सक्छौँ अनि हामीले यसरी उद्धारलाई कमाउन सक्छौँ। अनि यहाँनिर जब हामी यसोलाई विश्वास गर्छौँ हामी फेरि पुनर्स्थापना हुन सक्छौँ यसुको बलिदानको कारणले गर्दाखेरि। अनि यसोलाई ग्रहण गरेपछि अब मानिसको नयाँ जीवन सुरु हुन्छ है। तपाईँ अनि मैले आज उहाँलाई विश्वास गरेको कारणले गर्दा हाम्रो नयाँ जीवन सुरु भएको छ। आदमले अघि जुन चाहिँ गुमाएको थियो, आदमले गुमाएको सम्बन्ध, आदमले गुमाएको जीवनको अस्तित्व, आदमले गुमाएको त्यो जीवनको मूल्य, चिन्हारी, जुन चाहिँ आइडेन्टिटी आदमले गुमाइ पठाएको थियो, अब फेरि येशू ख्रिस्टमा भएर हामीले ती सबै कुराहरू फेरि हामीले फिर्ता पाएको छौँ। अनि यो एउटा पुनर्स्थापना हुने एउटा उपाय परमेश्वरले हाम्रो निम्ति रच्नुभयो र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वर येशू ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा आदमले गुमाएको हामीले जीवनको सबै कुराहरू फेरि पनि येशूमा हामीले फिर्ता पाएको छौँ। अनि अब यहाँनिर मैले एउटा कुरा तपाईँलाई बताउनु पर्छ, त्यो चाहिँ के भने येशूलाई पाउनु चाहिँ है, अब सबैले सुन्नुहोस् है, येशूलाई पाउनु चाहिँ जीवनको टुङ्गो चाहिँ होइन। येशूलाई पाउनु चाहिँ अब जीवनको टुङ्गो चाहिँ होइन, तर वास्तविक जीवनको सुरुवात चाहिँ हो। धेरैपल्ट हामीले बुझ्दैनौँ येशूलाई पाइसकेपछि अब सबै कुरा ठाकठिक भइहाल्छ, सबै कुराहरू अब ठाकठुक एकदमै मिलिहाल्छ, सबै कुरा राम्रो भइहाल्छ। तर हामीले बुझ्नुपर्ने कुरा के भने येशूलाई पाउनु चाहिँ जीवनको टुङ्गो चाहिँ होइन, तर वास्तविक जीवनको सुरुवात चाहिँ हो। र हामीले वास्तविक जीवनको सुरुवात गरेका छौँ र जीवन बडो बहुमूल्य छ। यस कारणले गर्दा प्रियहरू हामीले येशूलाई पाउनुभन्दा अगाडि, येशू ख्रिस्टलाई पाउनुभन्दा अगाडि हाम्रो जीवन चाहिँ हामी चाहिँ एउटा सृष्टि जस्तो मात्रै थियौँ, एउटा सृष्टि मात्रै थियौँ। तर येशूलाई पाइसकेपछि चाहिँ हामीले जीवन पाएका छौँ र यो वास्तविक जीवनको सुरुवात हामीले गरेका छौँ। र प्रियहरू हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। मानिसको निम्ति परमेश्वरको यो एउटा अभिप्रायलाई मैले पहिलो खण्डमा तपाईँहरूको अगाडि राखिदिएँ र यो मानिसको निम्ति यो अभिप्राय परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई यति धेरै माया गर्नुभयो, यति धेरै वास्ता गर्नुभयो, हाम्रो निम्ति उहाँ संसारमा आउनुभयो अनि हाम्रो निम्ति उहाँ कल्भरीको क्रुसमा मर्नुभयो। तपाईँ अनि मैले आज जीवन पाएका छौँ अनि यो जीवन चाहिँ बडो बहुमूल्य छ, एकदमै प्रेसियस छ। र यो जीवनलाई चाहिँ हामीले परमेश्वरको उपस्थितिमा बडो बडो असल तरिकाले हामीले जिउनु छ र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। येशूलाई पाएका छौँ मैले भनिहालेँ, तर टुङ्गो चाहिँ होइन, येशूलाई पाउनु जीवनको टुङ्गो चाहिँ होइन, तर असली वास्तविक जीवनको सुरुवात हो। अझै पनि त्यहाँनिर उतार चढाउ छ, अझै पनि त्यहाँनिर कसैले भनेको छ जीवनको बारेमा, कसैले यसरी भनेको छ जीवन के हो भन्दाखेरि चाहिँ जीवन चाहिँ एउटा नसोचेको, नचिताएको, कल्पना नगरिएको, आशा नगरेको घटनाहरूको ठुलो विवरण हो भनेर जीवनलाई यसरी परिभाषित गरेको छ। र प्रिय हामीले यसोलाई पाएर पनि हाम्रो जीवनमा थुप्रै उतार चढाउहरू हुन सक्छ, नसोचेको घटनाहरू हाम्रो जीवनमा हुन सक्छ, थुप्रै अनुभवहरू हामीले गर्नु अझै पनि बाँकी नै छ। तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। पहिला चाहिँ हामी एक्लै थियौँ भने अब चाहिँ हाम्रो साथमा येशू प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र यसरी हामीले यो जीवनलाई हामी जिउन सक्छौँ र मानिसको निम्ति परमेश्वरको अभिप्राय हामीले बुझेका छौँ। र अब अघि मैले पेन्सिलको कुरा गरिराखेको थिएँ। पेन्सिल बनाउने मान्छेले पेन्सिललाई हेरेर भन्छ तिमी यदि सफल पेन्सिल बनिनौ भने
तिमीले 4वटा कुराहरू याद गर्नुपर्ने हुन्छ। अनि ती 4वटा कुराहरू अब म तपाईँलाई सरल बताउँ। 1 नम्बर कुरा पेन्सिललाई भन्छ, यदि तिमी मेरो सपना तिमीमा पुरा हुनु हो भने 1 नम्बर कुरा तिमीलाई सधैँ कसैले समातेको हुनुपर्छ। तिमीलाई सधैँ कसैले समातेको हुनुपर्छ। हामी पेन्सिल किनेर ल्याउँछौँ अनि पेन्सिललाई हामी समातेर हाम्रो मनको कुराहरू हामी हाम्रो पेपरमा हामी खातामा लेख्छौँ। र 1 नम्बर कुरा हामी नबिर्सौँ, हामी पेन्सिललाई कसैले समातेको हुनुपर्छ। यदि यो पेन्सिल सफल पेन्सिल बनिनु हो भने, अब परमेश्वरले तपाईँ अनि मलाई जुन अभिप्रायमा प्रभुले हामीलाई सृष्टि गर्नुभयो, जुन सपना राखेर प्रभुले बनाउनु भएको छ, ती सपना यदि हाम्रो जीवनमा पुरा हुनु हो भने हाम्रो जीवनमा पनि कसैले सधैँ हामीलाई कसैले समातेको हुन आवश्यक छ। अनि कसले समात्ने भन्दाखेरि अरू कोही पनि होइन, जसले हामीलाई सृष्टि गर्नुभयो हाम्रो परमेश्वरले हामीलाई समातेर डोर्याउनु पर्ने हुन्छ। 1 नम्बर कुरा, यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने, यदि तपाईँको जीवनमा परमेश्वरको योजना पुरा भएको तपाईँ चाहनुहुन्छ भने 1 नम्बर सधैँ तपाईँलाई परमेश्वरले समातेर डोर्याएको हुनुपर्छ। अनि यो परमेश्वरले समातेर डोर्याएको हुनुपर्छ, यो भनेको चाहिँ के भने 1 नम्बर कुरा परमेश्वरको उपस्थिति, प्रेजेन्स अफ गड। दोस्रो कुरा परमेश्वरको अधीनता। अनि तेस्रो कुरा चाहिँ परमेश्वरलाई पहिलो स्थान दिने कुरालाई बताउँदछ। 1 नम्बर पोइन्ट मैले तपाईँलाई बताइराखेको छु, हामीलाई सधैँ परमेश्वरले समातेर डोर्याएको हुनुपर्छ। अनि परमेश्वरले समातेर डोर्याउने भनेको चाहिँ परमेश्वरको उपस्थिति। 1 नम्बर कुरा परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थिति बिना हामी कहिले पनि हाम्रो जीवनमा परमेश्वरको योजनाहरू पुरा हुन सक्दैन। परमेश्वरको उपस्थिति बिना परमेश्वरको सपना हाम्रो जीवनमा कहिले पनि पुरा हुन सक्दैन। अघि मैले उत्पत्ति 1 अध्यायको घटना तपाईँलाई बताएँ। परमेश्वरले जब आदमलाई बनाउनु भयो, त्यहाँनिर एउटा वर्ड, एउटा शब्द, अदनलाई एउटा शब्द दिएको छ, त्यो चाहिँ के भने स्पट भनेको छ, डिलाइटफुल स्पट। त्यो भनेको चाहिँ के भने आनन्दको जग्गा, मनोहर ठाउँ। अनि पछिबाट त्यसलाई बाइबलको विद्वानहरूले भने अदनको बगैँचालाई चाहिँ परमेश्वरको उपस्थिति, प्रेजेन्स अफ गड भनेर अर्थ दिए। तर सुरुमा चाहिँ के थियो भने अ डिलाइटफुल स्पट, अर्थात् एउटा मनोहर ठाउँ, एउटा आनन्दको जग्गा, अर्थात् परमेश्वरको उपस्थिति। अनि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, सबैभन्दा फर्स्ट परमेश्वरले मानिसलाई अदनको बगैँचामा लगेर राख्नुभयो। यस कारणले गर्दा मानिसको सबैभन्दा फर्स्ट खाँचो चाहिँ परमेश्वरको उपस्थिति हो। मानिसको सबैभन्दा फर्स्ट आवश्यकता भनेको चाहिँ परमेश्वरको उपस्थिति हो। अनि यहाँनिर हामी पाउँछौँ, अनि परमेश्वरले आदमलाई परमेश्वरको उपस्थिति अदनको बगैँचामा राख्नुभयो। किनभने यस कारणले गर्दा परमेश्वरको उपस्थिति चाहिँ मानिसको सबैभन्दा पहिलो खाँचो हो। म यति बेला तपाईँहरूको अगाडि यसरी बोलिराखेको छु, अनि मलाई जब जब यो म भन्छु, मलाई मेरो गवाही, मेरो टेस्टिमनी भन्नु मनपर्छ। म आज सचेत तपाईँहरूको अगाडि यसरी बोलिराखेको छु। मेरो पहिलाको दिनहरू जब म सम्झना गर्छु, म क्लास 9, म क्लास 10 मा पढ्दै थिएँ। त्यति बेला मेरो थुप्रै अन्य मित्रहरू, मेरो साथीहरू थियो। अनि बिस्तारै म उनीहरूको प्रभावमा पर्दै गएँ। अनि मेरो लाइफमा, मेरो जीवनमा एउटा एडिक्सन ममा एउटा एडिक्सनको कुराहरू आयो। अनि म धेरै लागु थालेँ, एडिक्सनमा डुब्दै गएँ। अनि त्यही सिलसिलामा म नेपाल काठमाडौँ पुगेँ। काठमाडौँसँग त्यही कारण मेरो एउटा नजिकको एउटा उयो छ। म काठमाडौँ पुगेको थिएँ। अनि काठमाडौँमा एक दिनको कुरा, मेरो सबै आफ्नो मान्छे सबै दार्जिलिङतिर छ, तर म अब काठमाडौँमा पुगेको छु। अनि काठमाडौँमा मेरो कोही पनि आफ्नो मान्छेहरू छैन, मेरो सबै साथीहरू मात्र त्यहाँनिर थिए। अनि म त्यहाँ पुगेपछि त झन् मलाई कसैको डर पनि भएन, कसै मलाई हकार्ने पनि भएन, कसै मलाई टोक्ने पनि भएन। म झन् फ्री भएँ त्यहाँ। अनि एक दिन एउटा रुमभित्र म अनि मसँग केही मित्रहरू, केही साथीहरू थिए। अनि हामी त्यो कोठा लक गरेर कोठाभित्र बसेर हामीले त्यसरी ड्रग्सहरू लिइराखेका थियौँ। अनि हामी त एकदमै मस्त, तर अचानक त्यो दैलो चाहिँ यति डरलाग्दो फोर्स गरेर बाहिरबाट यसरी ठेलेर 2 जना मान्छेहरू चाहिँ भित्र पस्यो। हामी त छक्कै पऱ्यौँ। अनि भित्र एकदमै भित्र पसेर चाहिँ हामीलाई चाहिँ एकदमै यहाँ घुचुक्पा पक्रेर एकदमै हामीलाई तान्नु थाल्यो, घिसाउँदै बाहिर निकाल्न थाल्यो। हामी सोध्दैछौँ तपाईँ के गर्नु भएको हामीलाई, तपाईँहरू को हुनुहुन्छ? तर उनीहरूले भन्छ अहिले हुन्छ, तिमीहरूको अहिले हुन्छ, म बताउँछु। अनि यहाँ समातेर घुचुकमा समातेर, केस पनि लामो थियो, केसमा जुगुल यहाँ समातेर चाहिँ बाहिर घिसर्दै हामीलाई लग्यो। अनि बाहिर जब गेट बाहिर निकाल्यो, त्यहाँ हामीलाई थाहा भयो कि त्यहाँनिर प्रहरीको जिप त्यहाँ राखिरहेको रहेछ, त्यो भित्र हाल्यो। अनि चाहिँ हामीलाई थाहा भयो, हो यिनीहरू त पुलिसहरू रहेछ। अनि त्यो त्यहाँबाट हामीलाई त्यो गाडीमा हालेर लग्यो। अनि
हनुमान ढोकामा लगेर चाहिँ हामीलाई थुप्रै कोठाहरूमा लगेर केयरकार गर्न थाल्यो, थुप्रै प्रश्नहरू गर्न थाले। अनि घरि यो कोठामा लान्छ, घरि त्यो कोठामा लान्छ, घरि पर लान्छ, घरि यता लान्छ, थुप्रै कोठाहरूमा लगे। अनि विभिन्न कुराहरू सोध्न थाले। अनि मैले सबै कुराहरू उनले सोधेको कुराहरू बताइराखेको थिएँ। अनि लास्टमा गएर के भयो भने सायद 11:30 12 बज्न आँटेको थियो। त्यति बेला चाहिँ हामीलाई एउटा ठुलो के भन्छ एउटा गेट खोलिदियो। त्यो गेटभित्र हामीलाई यसरी ठेलिदियो। अनि ठेल्दाखेरि चाहिँ म चाहिँ हुत्तिँदै भित्र पसेँ। अनि यसरी हुत्तिँदै भित्र पसेपछि यसो हेरेको त अन्धकार छ, एकदमै 0 पावरको बल्ब गरिराखेको थियो, अन्धकार छ, केही देखिनँ। अनि यसरी छाम्दै यसरी एउटा कुनामा गएर बसेँ। अनि यसो कुनामा गएर बसिराखेको थिएँ। त्यति बेला अघिको त्यो सबै ट्रिपले पनि छोडिसकेछ। त्यति बेला चाहिँ डर लाग्न थाल्यो मलाई, एकदमै ला अब के गर्ने, अब दार्जिलिङमा कसले मेरो खबर पुऱ्याइदिने, अब मेरो आमा बाउलाई कसले भनिदिने, यति साह्रो डर लाग्न थाल्यो। त्यो कुनामा बसिराखेको छु। अनि एकछिनमा त्यो 0 पावरको उज्यालो चाहिँ यसो छरिनु थाल्यो। अनि मैले यसो कुनामा हेरेको त एउटा मान्छे कुनामा बसिराखेको रहेछ। अनि टिलिक्क दाँत मात्रै टल्किराखेको थियो। अनि त्यो म उसकोमा गएँ, बिस्तारै उसको नजिकमा गएँ। अनि उसलाई मैले छेउमा गएर सोधेँ, तपाईँ चाहिँ कसरी, तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ, तपाईँ यहाँ के भएर चाहिँ यहाँ आइपुग्नु भयो भन्दा उहाँले के भन्नुभयो भने म नेपाली बुझ्दिनँ, मलाई इङ्ग्लिसमा भन्नु, इङ्ग्लिस मात्रै बुझ्छु भन्नुभयो। अनि मैले इङ्ग्लिसमै उहाँलाई सोधेँ, तपाईँ चाहिँ कसरी यहाँ आइपुग्नु भयो, तपाईँ चाहिँ को हुनुहुन्छ भन्दा उहाँले भन्नुभयो म चाहिँ जिम्बाब्वेको। अनि त्यति बेला छक्कै परेँ, उहाँ चाहिँ जिम्बाब्वेको हप्सी ब्ल्याक मान्छे रहेछ। त्यसले गर्दाखेरि त्यो अन्धकारमा चाहिँ अघि नदेखेको रहेछ, दाँत मात्रै टल्केको कारण चाहिँ त्यो रहेछ। अनि जिम्बाब्वेको उहाँ चाहिँ ब्ल्याक हप्सी हुनुहुँदो रहेछ। अनि उहाँले आफ्नो कथाहरू भन्नुभयो। त्यसपछि उहाँले आफ्नो सबै कथाहरू बताइसकेपछि म फेरि गएर अघिकै मेरो ठाउँमा गएर बसिराखेको थिएँ। अनि बिस्तारै हेरेको त्यो कुनामा अरू मान्छेहरू पनि रहेछ त्यहाँनिर, अरू मान्छेहरू पनि त्यहाँनिर फाटाकफुटुक मान्छेहरू थियो। अनि म चाहिँ फेरि अघिकै सुरुमै म जुन कुनामा थिएँ त्यही कुनामा गएर बसिराखेको थिएँ। अनि त्यति बेला मलाई पुरा मनमा कुरा खेलिराखेको थियो, पुरा डराइराखेको थिएँ। अब के गर्ने म, अब मेरो जिन्दगी चाहिँ यहीँ सकिने रहेछ, म अब यिनै म चाहिँ अब सिद्धिने रहेछु। यति धेरै डर लाग्न थाल्यो, यति धेरै म त्यो भित्र डराइराखेको थिएँ। अनि अचम्म सायद 2-2:30 बजीको समयमा मेरो जीवनमा यस्तो एउटा अनौठो घटना घट्छ। म बसिराखेको थिएँ अनि पुरा डराइराखेको थिएँ। त्यति बेला दुईपल्ट चाहिँ मेरो नाम आनन्द भन्ने शब्द चाहिँ मैले मेरो कानले स्पष्ट मेरो कानले सुने। आनन्द, छक्कै परेँ म त, अरे मलाई कसले बोलाउँदैछ। अघिको त्यो हप्सीलाई त मैले मेरो नाम पनि बताएको थिइनँ। अनि कसैलाई मेरो नाम बताएको छैन, कसले मेरो नाम बोलाउँदैछ। अनि फेरि अर्कोचोटि पनि अर्कोपट्टि मैले सुने आनन्द। त्यति बेला चाहिँ मलाई के भयो भने कता कता मलाई थाहा भयो सायद परमेश्वरले मलाई बोलाउनु हुँदैछ कि। अनि मैले त्यति बेला केही आँखा बन्द गरेर बसिराखेको छु। त्यसपछि मेरो जीवनमा फर्स्ट टाइम पहिलोचोटि चाहिँ परमेश्वर मसँग बोल्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो भने आनन्द, तेरो जीवन मलाई दे। अनि मैले उहाँलाई के भने मनमनमै म उहाँसँग मनमनमै बोलिराखेको छु, म एउटा पास्टरको छोरा हुँ है, म एउटा पास्टरको छोरा हुँ, म अलरेडी तपाईँकै हो नि भनेर मैले प्रभुसँग त्यसरी नै बात गरिराखेको थिएँ। त्यति बेला के भयो भने उहाँले मलाई भन्नुभयो तेरो जीवन मलाई दिनुपर्छ आज। अनि मैले उहाँलाई एउटा च्यालेन्ज चाहिँ के गरेँ भने मनमनमै है, मैले यसरी साक्षात् बोलेको चाहिँ थिइनँ, तर मनमनमै म यसरी प्रभुसँग यसरी बात गरिरहेको थिएँ। उहाँले के भने मैले के भने यदि तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ भने म तपाईँलाई एकपल्ट हेर्न चाहन्छु, यदि तपाईँ जिउँदो हुनुहुन्छ भने म तपाईँलाई एकचोटि हेर्न चाहन्छु, अनि म मेरो जीवन तपाईँलाई दिन्छु। म त्यसरी नै मनमनमा त्यसरी प्रभुसँग बात गरिराखेको बेलामा मेरो आँखा बन्द थियो। त्यसरी मैले भनेको केही समयपछि जब मैले यसो आँखा खोलेर हेरेँ नि, मेरो प्यारो भाइ बहिनीहरू, त्यति बेला मैले अरू केही पनि देखिनँ। अघिको हप्सीहरू, अघिको मान्छेहरू कोही देखिनँ मैले। मेरो अगाडि चाहिँ साक्षात् येशू ख्रीष्ट ठिङ्ग उभिराख्नु भएको जब देखेँ नि, त्यति बेला त्यो जेलखानभित्र नै, त्यो अन्धकारभित्र मैले यसरी लमतन्नै परेर चाहिँ लु तपाईँ चाहिँ जिउँदो परमेश्वर हुँदो रहेछ, आजदेखि चाहिँ मेरो जीवन चाहिँ मैले तपाईँलाई दिएँ। अनि मैले त्यसरी मैले मेरो जीवन परमेश्वरलाई दिइसकेपछि अनि मैले त्यति बेला त्यसपछि मैले प्रार्थना गरेँ, म प्रभु तपाईँको काम गर्छु, मलाई यहाँबाट निकाल्नुपर्छ तपाईँले। अनि अचम्म प्रकारले त्यसको केही समयपछि 4-4:30 बजीतिर मलाई बाहिरबाट बोलाउँछ। मैले मेरो नाम पनि ढाँटेको थिएँ, दावा आनन्द भनेको थिइनँ, दावा भनेको थिएँ। त्यति बेला दावा त यता आइज। अनि भने त्यसपछि म त्यहाँबाट बाहिर निस्किएँ। अनि मलाई बाहिर निकाल्यो। अनि अघि राखेको सबै मेरो वालेटहरू सबै फर्काइदिएपछि चाहिँ मलाई के भन्यो भने तँ चाहिँ इन्डियाको रहेछस्, आज नै नेपाल छोडेर गइहाल्नु भनेर त्यहाँबाट
बिहान 5:30 बजीतिर मलाई निकालिदियो। त्यसपछि म घरमा आएर मैले मेरो सबै वृत्तान्त मेरो बाउलाई बताइदिएँ। अनि मेरो बाउले चाहिँ मलाई बेङ्गलोरमा बाइबल स्कुल पढ्न पठाउनु भयो। अनि मैले बिटिएस गरेर त्यसपछि मैले आज म प्रभुको सेवाकार्य गरिरहेको छु। तपाईँहरूको अगाडि यसरी म बोलिराखेको छु। मैले किन यो बताएँ भन्दाखेरि नि, आज म जुन ठाउँमा छु है मेरो प्यारो भाइ बहिनीहरू, मेरो प्यारो मण्डली, आज म जुन ठाउँमा छु एउटै कारणले गर्दा छु। मेरो आफ्नै ज्ञान, मेरो बुद्धि, मेरो सामर्थ्यले होइन, एउटै कारणले हो। मलाई थाहा छ मेरो जीवनमा मेरो परमेश्वरको उपस्थिति छ। अनि मेरो परमेश्वरले आज मलाई यस स्थानमा ल्याउनु भयो। अनि म प्रभुलाई धन्यवाद दिन्छु। मैले के भनिरहेको छु भने, परमेश्वरले तपाईँहरू हरेकको जीवनमा एउटा सुन्दर सपनामा प्रभुले तपाईँलाई सृष्टि गर्नुभएको छ। तपाईँ परमेश्वरको योजनाभित्र, परमेश्वरको विचारभित्र तपाईँ एउटा सफल व्यक्ति हुनुहुन्छ। तपाईँ त्यहाँ बसेर सुन्दै गर्दा सायद तपाईँ निराश हुनुहुन्थ्यो भने तपाईँलाई आजको वचनले तपाईँलाई छुन पर्छ। तपाईँ परमेश्वरको विचारभित्र एउटा आशिषित मानिस हुनुहुन्छ। तपाईँ सफल व्यक्ति हुनुहुन्छ। तर त्यसको निम्ति चाहिँ तपाईँलाई परमेश्वरले समातेर डोराएको हुनुपर्छ। परमेश्वरको उपस्थितिले तपाईँलाई डोराएको हुनुपर्छ। अनि परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई परमेश्वरको सफलता, परमेश्वरको त्यो योजनासित जोड्दै गरेको हुन्छ। अनि मैले मेरो गवाई तपाईँलाई बताएँ। प्रियहरू, मैले चाहिँ यसरी मेरो परमेश्वरलाई मेरो जीवन दिएँ। अनि आज म जहाँ छु, म जे छु, एउटै कारणले गर्दा छु कि मेरो परमेश्वरको उपस्थिति मेरो जीवनमा छ। आमेन। अनि यहाँनिर 1 नम्बर कुरा चाहिँ पेन्सिल बनाउने मान्छेले भन्छ, यदि तिमी सफल पेन्सिल बनिनौ भने तिमीलाई सधैँ कसैले समातेको हुनुपर्छ। अनि मैले मेरो गवाही बताएँ। मलाई चाहिँ मेरो परमेश्वरले समातेर डोर्याउँदै हुनुहुन्छ। अनि मलाई थाहा छ मेरो परमेश्वरले मलाई त्यो योजनासँग जोड्दै हुनुहुन्छ। अनि 1 नम्बर कुरा चाहिँ परमेश्वरको उपस्थितिले हामीलाई डोर्याएको हुनुपर्छ। अब प्रस्थान 33 अध्यायमा हामी एउटा घटना पाउँछौँ। तपाईँले नबिर्सिनुहोस् है, मैले तपाईँलाई कुन चाहिँ पोइन्टमा बोलिराखेको छु भने परमेश्वरको उपस्थिति। 1 नम्बर कुरा परमेश्वरको उपस्थिति। परमेश्वरले हामीलाई समातेर डोर्याएको हुनुपर्छ। अनि परमेश्वरले समातेर डोर्याउनु भनेको चाहिँ परमेश्वरको उपस्थिति हो। अनि परमेश्वरको उपस्थितिको कुरा गर्दै गर्दा प्रस्थान 33 अध्यायमा तपाईँले भरे रुममा गएर तपाईँले पढ्न सक्नुहुन्छ। प्रस्थान 33 अध्यायमा एउटा मजाको घटना छ। त्यो घटना चाहिँ कस्तो छ भन्दाखेरि, परमेश्वरले मोसालाई तिम्रो पिता पुर्खासँग जुन मैले प्रतिज्ञा गरेको थिएँ मिश्र देशबाट कनान देशमा लाने, अनि यो प्रतिज्ञा चाहिँ अब म तिमीबाट पुरा गर्न चाहन्छु, मोसालाई परमेश्वरले भन्नु। तर मोसाले एकैपल्टमा परमेश्वरलाई हुन्छ म यो गर्न तयार छु भनिहालेन। मोसाले धेरै अनकन गरेको छ। मोसाले धेरै परमेश्वरसँग डिस्कसन गरेको छ। म सक्दिनँ, म बोल्न जान्दिनँ, थुप्रै कुराहरू प्रभुसँग उसले गरेको छ। एकैपल्टमा हुन्छ भनिहालेन। अनि मैले यो वचन पढ्दै जाँदाखेरि प्रभुले मलाई यसरी प्रकाश दिनुभयो, मोसाले किन मोसाले एकैपल्टमा हुन्छ भनिहालेन। 3वटा रिजनहरू प्रभुले मलाई दिनुभयो। यो 3वटा कारणहरू चाहिँ के थियो भन्दाखेरि किन मोसाले एकैपल्टमा हुन्छ भनेन। एउटा रिजन चाहिँ के थियो भने, मिश्र देशबाट कनान देश जाँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ ठुलो एउटा समुद्र थियो, रेड सी, लाल समुद्र थियो। अनि यो लाल समुद्र पारी चाहिँ अझै एउटा नदी थियो, यर्दन नदी। त्यहाँदेखि पारीपट्टि मात्रै कनान देश थियो। अनि मोसालाई यो कुरा राम्रो थाहा थियो। अनि मोसालाई प्रभुले के भन्नुहुँदैछ, कनान देशमा लाने जिम्मेवारी म तिमीलाई दिँदैछु। अनि मोसालाई थाहा छ बाटोमा त ठुलो लाल समुद्र छ। अनि यो समुद्र चाहिँ कसरी तर्ने भन्ने कुरा चाहिँ मोसाको लागि अति नै गाह्रो कुरा थियो। अनि यस कारणले गर्दा मोसाले प्रभुलाई भन्छ, प्रभु होइन हो, म सक्दिनँ यो कुरा गर्न, किनभने बाटोमा यो त लेखेको छैन है, मलाई प्रभुले प्रकाश दिनुभएको, किनभने बाटोमा त ठुलो समुद्र छ। अब समुद्र तारेर जानुपर्ने कुरा चाहिँ अति नै गाह्रो छ, अप्ठ्यारो छ, म यो कुरा गर्न सक्दिनँ भनेर मोसाले परमेश्वरलाई। दोस्रो कुरा, परमेश्वरले फेरि मोसालाई भन्नुभयो, होइन मोसा, तिमीले यो कुरा गर्नुपर्छ। दोस्रो कुरा मोसालाई के याद आयो भन्नुहोस् त, बाटोमा जाँदै गर्दाखेरि मिश्र देशदेखि कनान देश जाँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ थुप्रै शक्तिशाली जातिहरूमाथि विजय हुँदै जानुपर्ने कुरा थियो। पावरफुल एकदमै शक्तिशाली जातिहरूलाई जित्दै उनीहरूमाथि विजय हुँदै जानुपर्ने कुरा थियो। अनि यो कुरा चाहिँ मोसाको लागि अति नै गाह्रो थियो। अनि मोसाले भन्छ प्रभुलाई, प्रभु सक्दिनँ, यो कुरा मलाई नलाउनुहोस्, म सक्दिनँ। तेस्रो चोटि चाहिँ मोसालाई के याद आउँछ भने, मोसालाई जुन जिम्मेवारी प्रभुले दिँदै हुनुहुन्थ्यो नि, कतिजना भन्नुहोस् त, बाइबलमा 6 लाख इजरायलीहरू भनेको छ, तर 6 लाख चाहिँ पुरुषहरूको मात्रै गन्थ्यो। तर उनीहरूको श्रीमतीहरू, उनीहरूको नानी, उनीहरूको बालबच्चा सबै गन्नु हो भने चाहिँ कतिले भनेको छ अराउन्ड 40 लाख, 40 लाख इजरायलीहरू चाहिँ मोसालाई प्रभुले जिम्मा दिँदै हुनुहुन्थ्यो। अनि यो 40 लाख इजरायलीहरूलाई
डोराएर लाने जिम्मेवारी काम चाहिँ मोसाको लागि साँच्चै नै अति नै गाह्रो कुरा थियो। यो भन्दै गर्दा मलाई सधैँ एउटा कुरा भन्नु मनपर्छ। हाम्रो यहाँ तल एकजना पास्टर बाउ हुनुहुन्छ, उहाँ चाहिँ वृद्ध हुनुहुन्छ, एकदमै सिनियर हुनुहुन्छ, वृद्ध हुनुहुन्छ। अहिले उहाँ 86 पुग्नुभयो, 86 वर्ष पुग्नु। अनि हामीसँग एकदमै नजिकको सम्बन्ध छ, क्लोज छ। अनि मैले उहाँलाई एकपल्ट एकदमै उत्साहित भएर एक्साइटेड भएर चाहिँ उहाँलाई भने, के भने भन्दा बडा भन्छु म उहाँलाई, बडा धोत्रेयामा तपाईँहरूको गाउँमा ठुलो गोस्पल प्रोग्राम गर्नुपर्छ, हामी ठुलो सुसमाचारको प्रोग्राम गर्नुपर्छ, हामी सघाउँछौँ, म युथहरू ल्याउँछु, हामी सबै तपाईँलाई हेल्प गर्छौँ, सघाउँछौँ, तपाईँले खालि आयोजन मात्रै गर्नुपर्छ भनेर पुरा उत्साहको साथमा उहाँलाई भनेको। तर उहाँले के भन्नुभयो भने अनुहार पनि कचक्कै कुच्चाएर त के भन्नुभयो भने, भतिज सुसमाचार नगरौँ, अहिले गोस्पल नगरौँ। म त छक्कै परेँ, एउटा पास्टरले गोस्पल नगरौँ भनेको सुनेको थिइनँ। अनि उहाँले त्यसरी भन्दा मैले उहाँलाई सोधेँ, किन बडा, किन नगर्नु, हामी गर्छौँ नि, सबै हामी सघाउँछौँ त। अनि उहाँले के भन्नुभयो भने, होइन, हाम्रो घरमा अहिले, हाम्रो मण्डलीमा अहिले 15 परिवार छ, 15 फ्यामिली छ, 15 परिवार छ। अनि यो 15 परिवार चाहिँ मेरो लागि एकदमै ठिक्क छ। कहिलेकाहीँ यही 15 घरले त मलाई यति साह्रो टाउको दुखाउँछ, समस्या बनाउँछ। अनि मैले प्रभुसँग प्रार्थना गरेको छु, प्रभु यो 15 घरदेखि चाहिँ नबढोस्, अब यतिमै ठिक्क छ भनेर मैले प्रभुसँग प्रार्थना गरेको छु उहाँले भन्नुभयो। त्यति बेला म छ्याङ्गै भएँ, उहाँले किन नगरौँ भन्ने कारण चाहिँ त्यो रहेछ। हेर्नुहोस् त, 15 घर डोर्याउनुको लागि मान्छेलाई कति गाह्रो छ भने यहाँनिर मोसालाई प्रभुले कति घर दिँदैछ भन्नुहोस् त, कति मान्छे दिनु हुँदैछ, 40 लाख जति इजरायलीहरू चाहिँ डोर्याउने जिम्मेवारी दिँदै हुनुहुन्थ्यो। अनि यो कुरा चाहिँ मोसाको लागि वास्तवमै साँच्चै नै मोसाको लागि अति नै गाह्रो कुरा थियो। र नै मोसाले के भन्दैछ, प्रभु म सक्दिनँ, मलाई नलाउनुहोस् यो कुरा, म सक्दिनँ। तर परमेश्वरले 3 चोटि मोसाले म सक्दिनँ भन्दै गर्दा, त्यसपछि प्रस्थान 33को 16, 14, 15, 16मा आउँदै गर्दा चाहिँ परमेश्वरले मोसालाई एउटा कुरा बताउनु भयो। त्यो चाहिँ के भने, मोसा त किन सक्दिनँ भन्छस्, मोसा त किन गर्दिनँ भन्दैछस्, जुन काम मैले तँलाई लगाउँदैछु नि त्यो काम चाहिँ तँ आफै गर्नुपर्ने चाहिँ होइन। मेरो उपस्थिति पनि, त्यहाँ पढ्नुहोस् है, मेरो उपस्थिति पनि तँसँग जानेछ भनेर जब परमेश्वरले मोसालाई भन्नुभयो नि, मोसा त्यति बेला चाहिँ जुरुक्कै उठेर चाहिँ परमेश्वरलाई भनेको छ, ज्यू प्रभु, यदि तपाईँको उपस्थिति हुन्छ भने चाहिँ, यदि तपाईँको उपस्थिति हुन्छ भने चाहिँ म यो कुरा गर्न तयार छु। किनभने मोसालाई थाहा थियो परमेश्वरको उपस्थितिमा चाहिँ सबै गाह्रो कुराहरू, हेर्नुहोस् है, परमेश्वरको उपस्थितिमा चाहिँ सबै अप्ठ्यारो कुराहरू चाहिँ म गर्न सक्छु सजिलैसँगले भन्ने कुरा चाहिँ मोसालाई थाहा थियो। यहाँ नै मोसालाई परमेश्वरले जब भन्नुभयो मेरो उपस्थिति, माई प्रेसेन्स, मेरो उपस्थिति पनि तिमीसँग जानेछ भनेर जब मोसालाई भन्नुभयो नि, मोसाले त्यति बेला चाहिँ जुरुक्कै उठेर, ज्यू प्रभु, यदि तपाईँको उपस्थिति हुन्छ भने म यो कुरा गर्न तयार छु। यहाँनिर हेर्नुहोस् त, मोसाको निम्ति यो कुरा अति नै गाह्रो थियो। तर परमेश्वरको उपस्थितिको बारेमा जब मोसाले सुन्छ, उसले भन्छ, यस तपाईँको उपस्थिति हुन्छ भने म यो कुरा गर्न तयार छु। यो भन्दै गर्दा मलाई यति बेला के याद आउँदैछ भने, आज धेरै विश्वासीहरूको जीवनमा थुप्रै यस्तै गाह्रो कुराहरू छ। हाम्रो परिवार हाम्रो निम्ति गाह्रो भएको छ। एउटा क्रिस्चियन फ्यामिलीको बारेमा तपाईँलाई बताऊँ, म एउटा सन्डे स्कुलको नानीहरूको क्याम्पमा थिएँ, शिविरमा, चेन्नईको कुरा हो। अनि त्यहाँनिर थुप्रै 30-35 जना सानो सानो नानीहरू, 8 वर्ष, 9 वर्ष, 10 वर्षका नानीहरूको त्यो क्याम्प थियो। अनि त्यहाँ चाहिँ के गर्दो रहेछ भन्दाखेरि, त्यो नानीहरूलाई सानो सानो पेपर दिँदो रहेछ। अनि त्यो पेपरमा तिमीहरूलाई जे मनपर्छ तिमीहरूले लेख्न सक्छौ। अनि उनीहरूले त्यो लेखेर चाहिँ अगाडि त्यो ढाकीमा हाल्नु पर्दो रहेछ। अनि त्यो ढाकीमा चाहिँ अब सरहरूले चाहिँ, पास्टरहरूले चाहिँ त्यो चिठाहरू चाहिँ निकालेर पढ्नु पर्दो रहेछ, के लेखेको छ नानीहरू। अनि म पनि अगाडि बसिराखेको छु। अनि मेरो हातमा चाहिँ 2वटा चिठा आयो, 2वटा पेपर आयो। अनि मैले यसो खोलेर हेरेँ, त्यहाँनिर के लेखेको रहेछ भने, एउटा नानीले, मेरो आमा र बाउ नरकमा जलेको हेर्न चाहन्छु। छक्कै परेँ म, मेरो आमा र बाउ चाहिँ नरकमा जलेको हेर्न चाहन्छु भनेर त्यो नानीले लेखेको रहेछ त्यो पेपरमा। अनि म त छक्कै परेँ, पहिला त हाँस पनि उठ्यो, हाँसे पनि कसले लेखेको छ यो भनेर। तर अलिकति सोच्दाखेरि त्यो कुरा फेरि अलिक गम्भीर पनि थियो। अनि मैले जब मेरो पालो आयो, मैले सोधेँ यो कसले लेखेको भन्दाखेरि, एउटा अगाडि एउटा सानो छोरी रहेछ, सानो नानी, 9 वर्षको छोरीले यसरी हात उठायो। अनि मैले उसलाई अगाडि बोलाएँ। मैले सोचेको थिएँ उसलाई नरक सायद त्यति थाहा छैन होला भनेर। तर मैले उसलाई सोधेँ, तिमीलाई नरक थाहा छ? त्यो नानीले नरकको बारेमा यति मजाले मलाई डिटेल्समा बतायो, वर्णन गरिदियो। उसलाई नरकको बारेमा सबै कुरा थाहा रहेछ, 9 वर्षको नानीलाई।
अनि मेरो प्रश्न चाहिँ के भने उसलाई नरकको बारेमा सबै कुरा थाहा छ, तर पनि किन उसले आफ्नो आमा र बाउ चाहिँ नरकमा जलेको हेर्न चाहँदैछ? अर्को एउटा प्रश्न म भित्र थिएँ। अनि मैले त्यो नानीलाई दोस्रो प्रश्न सोध्दै थिएँ, उसो भए तिमीलाई नरक सबै थाहा रहेछ, यति डरलाग्दो कुरा हुन्छ भनेर, तर किन तिमीले आफ्नो आमा बाउ चाहिँ नरकमा हेर्न चाहन्छौ, जलेको हेर्न चाहन्छौ? त्यति बेला चाहिँ त्यो सानो नानीले नि आँखाभरि आँसु लिँदै आँखाबाट आँसु झारेर मलाई उसले आफ्नो जीवनको कथा सेयर गर्यो। उसले के भन्यो भने, अङ्कल मेरो आमासँग सुत्न मनपर्छ। सुन्नुहोस् है, बडो सिरियस कुरा छ। म मेरो बाउसँग खेल्न मनपर्छ, मेरो आमासँग सुत्न मनपर्छ, तर 3 महिनाभन्दा बेसी भयो म मेरो आमासँग सुत्न पाएको छुइनँ, म मेरो बाउसँग बोल्न पाएको छुइनँ। जब त्यो नानीले त्यसो भन्दै गर्दा म सिरियस भइराखेको थिएँ, मेरो आँखाबाट आँसु बगिराखेको थियो। अनि मैले उसलाई सोध्दै थिएँ, किन, वाइ? त्यो नानीले के भन्यो भने, बेलुकी जब रात पर्छ, बेलुकी हुन्छ, मेरो आमा खाना पकाउँदै गरेको हुन्छ, अनि म त्यो खाना खाएर अब आमासँग सुतुङ्ला भनेर सोच्दै गरेको हुन्छु। बेलुकी बाउ घरमा आउँछ, बाउ पिएर आउनुहुन्छ, मातेर आउनुहुन्छ, अनि आमा र बाउ डिस्कस गर्नु थाल्छ। त्यसपछि दुईजना एकदमै झगडा पर्नु थाल्छ। मेरो आमाले पनि बाउलाई कुट्नु थाल्छ, बाउले आमालाई कुट्नु थाल्छ, पकाउँदै गरेको सब्जीहरू भातहरू सबै फ्याँकिदिन्छ। अनि त्यसपछि म डरले कहिलेकाहीँ माथिल्लो घरमा गएर सुत्नुपर्छ, कहिलेकाहीँ म तल्लो घरमा आन्टीकोमा गएर सुत्नुपर्छ। 3 महिना भयो म मेरो आमा र बाउसँग सुत्न पाएको छुइनँ। यस कारणले गर्दा म मेरो आमा र बाउलाई मन पर्दैन। आई हेट माई प्यारेन्ट्स। म मेरो आमा र बाउलाई घृणा गर्छु, बरु उनीहरू नरकमा जलेको हेर्न चाहन्छु। त्यो नानीले यसरी सेयर गर्दै गर्दा मेरो आँखाबाट चाहिँ बरर आँसु झरिराखेको थियो। क्रिस्चियन फ्यामिली, इसाई परिवारको कुरा गर्दैछु। अनि अर्को एउटा उदाहरण म तपाईँलाई बताउँ, अर्को एउटा कुरा घटना म तपाईँलाई बताउँ। नेपालकै कुरा हो। एउटा घरमा आमा बाउ छ, अनि छोरी छ, क्लास 9 पढ्दै गरेको। त्यो नानी छोरी चाहिँ एकदमै कमजोर हुँदै आयो। अनि मैले एक दिन उसको आमालाई भने, यो नानी के बिमार भएको छ होला, के छ होला, उसलाई यसो डक्टरमा लगेर टेस्ट गराउनुहोस् न, के छ भनेर भन्दा, अनि आमा र बाउले टेस्ट गराउनु लगेछ। अनि टेस्ट गराएँ। अनि रिपोर्टको दिन जब डक्टरकोमा गएँ, डक्टरले बाउलाई सोध्छ, अरे तपाईँको छोरी के गर्छ? बाउले, ऊ त क्लास 9 पढ्छ, 9 कक्षामा पढ्दै गरेको मेरो छोरी हो। अनि डक्टर छक्कै परेर हेर्छ। अरे बाउले अचम्म मानेर, डक्टर बाबु भन्नुहोस् न, के चाहिँ भयो मेरो नानीलाई, के रोग छ? त्यति बेला डक्टरले अचम्म मानेर भन्छ, अरे क्लास 9 पढ्दै गरेको तपाईँको छोरीको विवाह चाहिँ कहिले गरिदिनु भएको? बाउ र आमा त छक्कै परे, विवाह कहाँ विवाह गर्छ, विवाह पनि चाहिँ स्कुल पढ्यो, स्टुडेन्ट। त्यति बेला डक्टरले भन्छ, तपाईँको छोरीको पेटमा चाहिँ नानी छ, सी इज प्रेग्नेन्ट। त्यो बाउले पछाडि मलाई सेयर गरेको, उसले भन्दै थियो, जब डक्टरले उसको छोरीको बारेमा यस्तो कुरा सेयर गर्यो, यो रिपोर्ट बताए नि, त्यो च्याम्बर चाहिँ, त्यो डक्टरको च्याम्बर चाहिँ पुरै घुमेको अरे। म ती लड्ला जस्तो भएको थियो पास्टर भाइ भनेर मलाई सेयर गर्नुहुँदै थियो। अनि त्यो परिवारले पछिबाट आएर के गरे, त्यो गाउँमा उनीहरूलाई बसिन नसक्नु भयो। उनीहरूले आफ्नो गाउँ बेचेर, त्यो सस्तो दाममा बेचेर अहिले अर्को एउटा गाउँमा गएर उनीहरू बसिराखेको छ। यो पनि क्रिस्चियन फ्यामिलीको कुरा हो। मैले किन बताइराखेको छु भने नि, आज इसाई परिवारमा नानीहरूको निम्ति आमा बाउहरू गाह्रो भएको छ। आमा बाउको निम्ति आफ्नै छोराछोरीहरू आज गाह्रो र अप्ठ्यारो भइराखेको छ। किन? रिजन के कारण? एउटै कारण छ, आज परिवारहरूले नि परमेश्वरको उपस्थिति गुमाइराखेको छ। आज परिवारहरूले परमेश्वरको उपस्थितिलाई हराइराखेको छ। अनि आज यति धेरै इसाई परिवारहरू पनि परमेश्वरको उपस्थिति बिना आज नष्ट भइराखेका छन्। मेरो प्यारो भाइ बहिनीहरू, मेरो प्यारो मण्डली, यो भन्दै गर्दा मलाई लाग्छ, यो तपाईँले सुन्दै गर्दाखेरि तपाईँलाई झल्झल्ती तपाईँको घरको याद आउँदैछ। यति बेला परमेश्वरको यति बेला म पवित्र आत्माको उपस्थितिमा छु, अनि परमेश्वरको आत्माले मलाई यो भन्न लाउनुहुन्छ, तपाईँको पनि घरमा धेरै गाह्रो कुराहरू तपाईँले यति बेला फेस गरिराख्नु भएको छ। यहाँ सुन्नेहरूमध्ये कतिजनाले यो कुरा सुन्दै हुनुहुन्छ, म तपाईँलाई बताउँ, तपाईँको घरमा पनि थुप्रै यस्तै गाह्रो कुराहरू आज तपाईँले फेस गरिराख्नु भएको छ, अप्ठ्यारो कुराहरू तपाईँले सामना गरिराख्नु भएको छ। म तपाईँलाई बताउँ, परमेश्वरले तपाईँको परिवारलाई प्रेम गर्नुहुन्छ। एउटै कुरा प्रभुसँग प्रार्थना गर्नुहोस् बेलुकी, प्रभु मेरो परिवारमा तपाईँको उपस्थिति दिनुहोस्, प्रभु मेरो परिवारमा, मेरो जीवनमा तपाईँको उपस्थिति दिनुहोस्। म 2018 मा मलेसियाको टेलुक इन्टान भन्ने एउटा चर्चमा थिएँ। त्यो चर्चमा अलिकति 20-22 जना
भाइ बहिनीहरू भेला भएको थियो। अनि मैले यही कुरा सेयर गर्दै गर्दाखेरि एउटा भाइ चाहिँ यति साह्रो डाँको छोडी रुनुभयो। अनि उहाँको परिवारको, नेपालमा उसको परिवारको बारेमा राइट त्यति बेला चाहिँ उसले थुप्रै कुराहरू फेस गर्दै गरेको थिएछ। अनि उसलाई मैले प्रार्थना गरिदिएँ, उसले पनि प्रार्थना गरे। त्यति बेला परमेश्वरको उपस्थितिको लागि जब त्यो भाइले प्रार्थना गर्यो, पछिबाट मलाई उसले सेयर गर्दै थियो, पास्टर बाउ अहिले मेरो परिवारको सबै कुराहरू मिलेर आयो जब मैले परमेश्वरको उपस्थितिको चाहना गरेँ, जब मैले मेरो परिवारको लागि परमेश्वरको उपस्थितिको प्रार्थना गरेँ। अहिले मेरो परिवारमा सबै कुराहरू ठिकठाक छ, प्रभुलाई धन्यवाद भनेर उहाँले मलाई सेयर गरिराख्नु भएको थियो। प्रियहरू, तपाईँको परिवारमा हुनसक्छ आज यस्तै गाह्रो स्थितिहरू तपाईँले फेस गरिराख्नु भएको हुनसक्छ। तपाईँको परिवारमा यस्तै अप्ठ्यारो स्थितिहरू तपाईँले सामना गरिराखेको हुनसक्छ। यति बेला प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको उपस्थिति मेरो परिवारमा दिनुहोस्, मेरो जीवनमा तपाईँको उपस्थिति दिनुहोस्। परमेश्वरको उपस्थितिले मात्रै प्रियहरू सबै अप्ठ्यारो र गाह्रो कुराहरू चाहिँ सजिलो बन्न सक्छ। अनि यहाँनिर मोसाको कथाबाट मैले तपाईँलाई बताएँ। अनि म तपाईँलाई एउटा कुरा बताऊँ, तपाईँको चर्च, तपाईँ जुन जुन चर्चबाट हुनुहुन्छ, तपाईँ जुन जुन मण्डलीबाट हुनुहुन्छ, तपाईँलाई एउटा प्रश्न गरौँ, तपाईँको मण्डलीको स्ट्रेन्थ, तपाईँको मण्डलीको बलियो पक्ष, मण्डली अनि तपाईँको परिवार पनि, तपाईँको परिवारको बलियो पक्ष के हो? मैले एकपल्ट मेरो एकजना पास्टर बाउलाई, साथीलाई सोध्दै थिएँ, तपाईँको चर्चको बलियो पक्ष के हो? अनि उसको चर्च चाहिँ एकदमै ठुलो चर्च हो, दार्जिलिङमा सबैभन्दा ठुलो चर्चको पास्टर हुनुहुन्छ। अनि उहाँले मलाई के भन्नुभयो भने, हाम्रो चर्चको खजान्चीले अस्ति भन्दै थियो कि हाम्रो चर्चको अकाउन्टमा चाहिँ 90 लाख रुपियाँ चाहिँ हाम्रो चर्चको फन्डमा एकाउन्टमा छ अरे भन्दै थियो। सायद हाम्रो चर्चको बलियो पक्ष त्यही होला जस्तो लाग्यो मलाई भन्नुहुँदै थियो। मैले उहाँलाई भन्दै थिएँ, मैले उहाँलाई के पनि भनिनँ त्यति बेला, त पछिबाट चाहिँ बताउँदै थिएँ। प्रियहरू, धेरैपल्ट हामीले हाम्रो मण्डलीको स्ट्रेन्थ, हाम्रो मण्डलीको बलियो पक्ष चाहिँ हाम्रो चर्चको अकाउन्टमा कति पैसा छ भन्ने कुरालाई हामीले सोचिरहेको हुन्छौँ। तपाईँको परिवारको स्ट्रेन्थ हेर्नुहोस् है, तपाईँको परिवारको बलियो पक्ष के हो? म तपाईँलाई बताऊँ, तपाईँको मण्डलीको बलियो पक्ष, तपाईँको परिवारको बलियो पक्ष चाहिँ हाम्रो ब्याङ्कमा कति अकाउन्ट, कति पैसा छ भन्ने कुरा होइन, तर हाम्रो मण्डलीको बलियो पक्ष चाहिँ नि परमेश्वरको उपस्थिति, द प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति। तपाईँको फ्यामिलीको स्ट्रेन्थ, तपाईँको परिवारको बलियो पक्ष चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ परमेश्वरको उपस्थिति हो। जब तपाईँको परिवार, तपाईँको मण्डली चाहिँ परमेश्वरको उपस्थितिले भरिन्छ, तपाईँको ब्याङ्कको अकाउन्टहरू चाहिँ त्यो सेकेन्डरी कुराहरू, आफै भरिँदै आउने कुरा हो। तर एक नम्बर हाम्रो चर्चको, तपाईँको मण्डलीको, तपाईँको परिवारको स्ट्रेन्थ, तपाईँको परिवारको बलियो पक्ष, तपाईँको मण्डलीको बलियो पक्ष चाहिँ परमेश्वरको उपस्थिति हो। यसकारणले गर्दा प्रार्थना गरौँ, जब मण्डली परमेश्वरको उपस्थितिले भरिन्छ, परमेश्वरको उद्देश्य मण्डलीमा पुरा हुन्छ, परमेश्वरको योजना मण्डलीमा पुरा हुन थाल्छ। तपाईँलाई थाहा छ परमेश्वरले मण्डली किन स्थापित गर्नुभयो, मण्डली किन परमेश्वरले सुरु गर्नुभयो? यो कुरा बुझ्नको लागि म तपाईँलाई एउटा घटना बताउँछु है। मैले अघि नै भने मेरो जीवनमा थुप्रै यस्तो अनुभवहरू छ, म सेयर गर्दै जान्छु। एउटा सानो केटा चाहिँ एउटा बजारको भिडमा हराइ गएछ। बजारको भिडमा हराएपछि उसलाई आफ्नो एड्रेसै बिर्स्यो उसले। अब उसको घर जाने बाटोहरू सबै बिर्सिएछ उसले। अनि बजारको बिचमा बसेर, भिडमा बसेर टाउकोमा हात राखेर पुरा सोचिराखेको छ उसले आफ्नो घरको बाटो, ठेगाना। तर उसलाई थाहै हुन सकिराखेको छैन, कहाँबाट आए म, अब कता जाने हो, उसले बाटो सबै बिर्स्यो। अनि भिडमा रुँदै बसिराखेको थियो, रुँदै बसिराखेको छ। अनि एकजना पुलिसले उसलाई भेटेर थानामा लगेछ। अनि उसलाई भन्छ, तिमीलाई जबसम्म आफ्नो घरको बाटो याद आउँदैन, घरको ठेगाना याद हुँदैन, तिमी यहीँ बस्नु, नसुर्ताउनु, तिमी यहीँ बस्नु भनेर पुलिसले उसलाई बताएछ। अनि त्यो नानी चाहिँ थानामै बस्यो। अनि एक दिन बित्यो, उसलाई घरको ठेगाना याद आएन। दोस्रो दिन बितिसक्यो, उसलाई केही याद आएन। तेस्रो दिन बितिसक्यो, उसलाई केही थाहा हुँदैन। छैटौँ दिनको बिहान चाहिँ उसलाई एउटा कुराको याद आएछ क्या। त्यो कुरा चाहिँ के थियो भन्दाखेरि, एउटा अग्लो क्रुस भएको चर्च चाहिँ मलाई याद आउँदैछ।
अनि उसले नानीले पुलिसलाई भन्छ एउटा अग्लो क्रुस भएको एउटा चर्च मलाई थाहा हुँदैछ, याद आउँदैछ, मलाई त्यहाँ पुर्याइदिनु भयो भने चाहिँ सायद मलाई मेरो घरको याद ठेगाना याद हुन्छ होला, बाटो याद आउँछ होला। अनि त्यो पुलिसले उसलाई त्यो सहरको सबै चर्चहरू घुमायो। अनि जब उसले देखेको, उसले सोचेको चर्चको अगाडि पुग्छ, त्यो नानीले भन्छ मलाई एकछिन यहाँनिर बस्न दिनुहोस् त। अनि चर्चको अगाडि सिँढीमा बस्छ। अनि एकछिनमा त्यो नानीले भन्छ मलाई सबै कुरा याद आउँदैछ, मलाई लानुहोस्। अनि त्यो नानीले बताउँछ अब यो यता देब्रे लानुहोस्, दाइले लानुहोस्, देब्रे, अनि गल्ली गल्ली हुँदै उसलाई सबै उसको घरको बाटो सबै याद आयो। अनि जब गल्ली भित्र रहेछ उसको घर, उसको आमा र बाउले उसलाई पर्खिराखेको थियो। अनि एक हप्तापछि भेट्दा आमा र बाउ उनीहरू रुवाबासी भएको थियो। यहाँनिर मैले के भन्नु खोजेको भने त्यो नानी जब त्यो चर्चको अगाडि उभियो, चर्चको अगाडि गयो, उसलाई उसको घरको बाटो सबै याद आएको थियो। उसलाई आफ्नो घरको एड्रेस, घरको ठेगाना सबै याद आएको थियो। तपाईँलाई थाहा छ, मण्डली परमेश्वरले यसकारण सुरु गर्नुभयो, मण्डली प्रभुले यसै कारण स्थापित गर्नुभयो ताकि चर्चमा जब मानिसहरू आउँछन्, जब मण्डलीमा मान्छेहरू आउँछन्, उनीहरूले जीवनको ठेगानालाई, उनीहरूले जीवनको एड्रेसलाई उनीहरूले पाउनुपर्छ। त्यो चाहिँ त्यति बेला हुन्छ जब मण्डली परमेश्वरको उपस्थितिले भरिन्छ। मण्डली प्रिय परमेश्वरले मण्डली यसकारण सुरु गर्नुभयो, मण्डली परमेश्वरले यसै कारण स्थापित गर्नुभयो ताकि यो चर्चमा चाहिँ, मण्डलीमा चाहिँ मान्छेहरूले आफ्नो जीवनको उद्देश्यलाई भेट्न सकोस्, जीवनको ठेगानालाई भेट्न सकोस्, जीवनको एड्रेसलाई भेट्न सकोस्। अनि आज बडो दुःखको कुरा हाम्रो चर्चहरूमा, धेरै जस्तो चर्चहरूमा हामीले यो कुराहरू अनुभव गर्न सकिराखेको छैनौँ। तर प्रियहरू, म तपाईँलाई बताइराखेको छु, प्रार्थना गर्नुहोस्। तपाईँको मण्डलीको स्ट्रेन्थ चाहिँ परमेश्वरको उपस्थिति हो। अनि जब तपाईँको चर्च परमेश्वरको उपस्थितिले भरिन्छ, मानिसहरू जब त्यहाँ आउनेछन्, मानिसहरूले जीवनको उद्देश्यलाई त्यहाँनिर भेटाउनेछन्, मानिसहरूले जीवनको एड्रेसलाई त्यहाँनिर भेटाउनेछन्। म कहाँबाट आएँ अनि म अब कहाँ जाँदैछु भन्ने कुरा मानिसहरूले भेटाउनेछन्। अनि चर्च प्रियहरू, प्रार्थना गर्नुहोस्, परमेश्वरको उपस्थितिले जब मण्डली भरिन्छ, परमेश्वरको उद्देश्य चर्चमा यसरी पुरा हुन्छ। घर पनि त्यही हो, हाम्रो परिवार पनि त्यही हो। हाम्रो परिवारमा जब परमेश्वरको उपस्थितिले भरिन्छ, हाम्रो परिवार पनि यस्तो ठाउँ बन्छ, मानिसहरू जब आउँछ हाम्रो परिवारमा, उनीहरूले स्वर्गको आनन्दलाई फिल गर्न सक्छन्, उनीहरूले जीवनको उद्देश्यलाई हाम्रो परिवारमा भेट्न सक्छन्। प्रियहरू, हाम्रो परमेश्वरको उपस्थिति जब हाम्रो मण्डली भरिन्छ, अनि हाम्रो चर्चको स्ट्रेन्थ, हाम्रो परिवारको बलियो पक्ष चाहिँ परमेश्वरको उपस्थिति हो प्रियहरू। अनि आज मलाई लाग्छ परमेश्वरले चर्च मण्डलीलाई शक्तिशाली बनाउन चाहनुहुन्छ। मण्डलीमा परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ। यहाँनिर मानिसहरूले जीवनलाई पाउनेछन्, यहाँनिर मानिसहरूले जीवनको उद्देश्यलाई पाउनेछन्, जीवनको एड्रेसलाई उनीहरूले भेटाउनेछन् परमेश्वरको उपस्थितिले जब चर्च भरिन्छ। हाम्रो यहाँनिर म जुन ठाउँमा अहिले यहाँ बसिरहेको छु, हाम्रो चर्च हो। यो चर्चको बाहिर चाहिँ थुप्रै एउटा सानो गाउँ छ। अनि यो चाहिँ एउटा पहाड है, पहाड हिल्स हो। अनि यहाँ माथिपट्टि बाहिर निस्केर हेऱ्यौँ भने माथिपट्टि चाहिँ एकजना, हामी उहाँलाई थेबा भन्छौँ, उहाँ चाहिँ एकदमै जन्डा एउटा झाँक्री हुनुहुन्छ। ठिक माथि यहाँ बरन्डाबाट माथि हेऱ्यो भने उहाँको घर देख्छ। अनि उहाँको आँगनबाट पनि तल सिधा हेर्दाखेरि हाम्रो चर्च देख्छ। अनि यहाँनिर तलपट्टि चाहिँ सडक छ, दार्जिलिङ जाने बाटो छ। त्यहाँनिर दो बाटो छ, एउटा त यता चर्चतिर आउने बाटो हो, अनि अर्को चाहिँ उकालो थेबाको घर जाने बाटो छ। अनि हामी चर्चको बरन्डामा म बसेर सधैँ सोच्छु, त्यहाँनिर यति धेरै मान्छेहरू त्यो बाटोमा उत्रेर चाहिँ, बिमारीहरू, कोही कहाँ सिक्किमबाट, नेपालबाट आएको मान्छेहरू चाहिँ सबै त्यहाँ उत्रेर चाहिँ सबै उकालो थेबाकोतिर जान्छ। अनि कहिलेकाहीँ म त्यो बरन्डामा उभिएर सोच्छु, कोही त यता चर्चतिर पनि आउनु नि भने जस्तो लाग्छ, तर कोही पनि ठ्याक्कै आउँदैनन्, सबै गाडीबाट गर्दै उत्रिन्छ, सबै थेबाकैतिर जान्छ। अनि एक दिनको कुरा, म बाहिर गिटार बजाउँदै बाहिर बरन्डामा बसिराखेको थिएँ। पर एउटा मान्छे गाडीबाट उत्रियो, अनि अर्को एउटा केटी मान्छे पनि उत्रियो। अनि म गिटार बजाउँदै हेरिराखेको छु, सबै मान्छे उकालो जाने। तर त्यो दिन चाहिँ त्यो छोरी मान्छेलाई यसरी काँधमा बोक्यो, ढाडमा बोकेर चाहिँ एकछिन त्यहाँनिर अन्कनियो। त्यसपछि मैले सोचिरहेको छु गिटार बजाउँदै माथि थेबाकोमै गएको होला, बाटो बिच चिनेन कि क्या हो सोच्दै थिएँ। तर त्यो मान्छेहरू उता नगएर चाहिँ त्यो दिन चाहिँ यतातिर आयो क्या, चर्चतिर आउनु थाल्यो। म गिटार बजाउँदै थिएँ, गिटार राखेँ, एकछिन सिधै आयो, चर्चतिर आयो। म छक्कै पऱ्यो। त्यति बेलासम्म मलाई डाउट लागिरहेको छ, थेबाकोमा गएको होला, सायद नचिनेर यतातिर आयो होला जस्तो लागिराखेको। तर त्यहाँ मुनिबाट आएर चाहिँ मलाई माथि हेरेर, भाइ यहाँ चर्च कहाँ छ हौ भनेर भन्नुभयो। म छक्कै भयो। त्यति बेलासम्म मलाई उयो नै छैन। अन्त चर्च त यही हो, आउनुहोस् न माथि भनेर माथि बोलाएँ। अनि चर्चको यो ढोका खोलिदिएँ, अनि माथि भित्र चेयरमा राखेँ। त्यो छोरी चाहिँ यति साह्रो डरलाग्दो बिरामी रहेछ,
बाउले यसरी बोकेर ल्याएको छ। यो चर्चको खिड्कीहरूबाट खोलेर चाहिँ जम्प गर्नु खोज्ने, एकदमै साँप जस्तो घस्रिने, यो माथि माथि चढ्नु खोज्ने, अचम्म लागिरहेछ। अनि त्यो नानीलाई थमथमाएर उसको बाउले राखिराखेको छ। अनि मैले उहाँलाई सोधेँ, भन्नुहोस् न तपाईँहरू कसरी कहाँबाट आउनुभयो? त्यसपछि मिठो कुरा चाहिँ के छ भने नि, उहाँले के भन्नुभयो भने नि, म चाहिँ पास्टर के अरे भाइ, 3 महिना अगाडि चाहिँ म माथि त्यो थेबा चिन्नुहुन्छ नि, थेबा चिन्छु नि, म थेबाकोमा गएको थिएँ। थेबाले धेरै कोसिस गर्यो मेरो छोरीलाई जाति पार्नको लागि, तर थेबाले नसक्दाखेरि चाहिँ एक दिन थेबाले नै मलाई माथि उसको आँगनबाट चाहिँ तलतिर देखायो अरे। यो तल देख्नु हुँदैछ हरियो छप्पर भएको, त्यो चाहिँ चर्च हो कि, त्यहाँ लानुहोस्, अब तपाईँको छोरी चाहिँ त्यहाँनिर जाति हुन्छ। मैले सकिनँ, त्यसरी पो म यहाँनिर तपाईँको चर्चमा आइपुगेको। अनि हामीले उसको लागि प्रार्थना गऱ्यौँ। साँच्चै नै त्यो छोरी चाहिँ 2 दिनपछि चाहिँ निको भएर त्यो चर्चबाट उहाँ फर्केर गए। अहिले राम्रो विश्वासी छन्। मैले भन्नु खोजेँ के भने, चर्च जब परमेश्वरको आत्माले भरिन्छ, जब चर्च पवित्र आत्माको उपस्थितिले भरिन्छ नि, संसारको थेबाहरूले नसकेको समस्याहरू चाहिँ चर्चहरूले समाधान गर्न सक्छन्। र यसकारणले गर्दा हामीले प्रेयर गर्नु पर्यो, हामीले प्रार्थना गरौँ, परमेश्वरले आज चर्चलाई पावरफुल, शक्तिशाली बनाउन चाहनुहुन्छ। अनि त्यो चाहिँ त्यति बेला सम्भव छ जब चर्च, हाम्रो मण्डली चाहिँ परमेश्वरको उपस्थितिले भरिन्छ। तपाईँलाई थाहा छ आज संसारभरि यति धेरै समस्याले भरेका मानिसहरू छन्, यति धेरै चिन्ताले भरेका मानिसहरू छन्, उनीहरूले आज समाधान खोज्दैछन्। आज चर्चहरू चाहिँ समस्याको पछि कुदिराखेका छन्। होइन, हामी परमेश्वरको उपस्थितिले जब भरिन्छौँ, चर्च चाहिँ मान्छेको समाधान, समस्या समाधान हुने ठाउँ, मान्छेको रोग निको हुने ठाउँ, मान्छेको मेन्टली मान्छे निको हुने ठाउँ चाहिँ चर्च हो। यसकारणले गर्दा चर्च परमेश्वरको उपस्थितिले भरिन आवश्यक छ। चर्चको स्ट्रेन्थ, मण्डलीको बलियो परमेश्वरको उपस्थिति हो। जब परमेश्वरको उपस्थितिले चर्चहरू भरिन्छ, संसारको आशेङ र संसारको थेबाहरूले नसकेको केसहरू चाहिँ चर्चले समाधान गर्नेछन्। आमेन। र मैले हाम्रो चर्चको एउटा अनुभव तपाईँलाई बताइदिएँ। र यसरी मैले 1 नम्बर पोइन्ट तपाईँलाई बताइराखेको छु। पेन्सिललाई पेन्सिल बनाउने मान्छेले भन्छ, यदि सफल पेन्सिल बनिन भने तिमीलाई सधैँ कसैले समातेको हुनुपर्छ। प्रिय तपाईँ अनि मलाई परमेश्वरले बनाउनु भयो, हामीलाई सफल जीवन दिनुहुन्छ, हामीलाई उहाँको योजनामा उहाँले बनाउनु भएको छ, हाम्रो लागि ठुलो सपना प्रभुले राख्नु भएको छ। परमेश्वरको सपना, परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुनु हो भने चाहिँ हामीलाई सधैँ परमेश्वरको उपस्थितिमा डोरिन आवश्यक छ, परमेश्वरले समातेर डोर्याउनु आवश्यक छ, हामी परमेश्वरको उपस्थितिमा हिँड्न आवश्यक छ। र अर्को कुरा म तपाईँलाई बताउँ, कसैले समातेको हुनुपर्छ। एउटा कुरा परमेश्वरको उपस्थिति हो भने, अर्को चाहिँ के भने उहाँलाई पहिलो स्थान दिनुपर्छ। फर्स्ट प्रायोरिटी, पहिलो स्थान परमेश्वरलाई दिने कुरालाई बताउँदछ। मत्ती 6:33 पदलाई हामी हेर्छौँ। मत्ती 6:33, मत्ती 6:33 पदमा यसरी लेखेको छ, यसकारण तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्। पहिला परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर, त्यसपछि यी सबै थोक तिमीहरूलाई थपिनेछन्। यी सबै थोक तिमीहरूलाई थपिनेछन्। यी सबै थोक चाहिँ के भन्नुभएको, यी सबै थोकको बारेमा चाहिँ अलिकति अगाडि तपाईँले पढ्नुभयो भने यहाँनिर यसुले भन्नुभएको छ, तिमीहरू के पिउँला, के लगाउला, के खाउला भनिकन तिमीहरू चिन्ता नगर्नु भनेर यहाँनिर त्यो कुरा लेखेको छ। अनि यी सबै कुराहरू चाहिँ त्यति बेला पुरा हुन्छ जब हामीले परमेश्वरको राज्यको खोजी गर्छौँ, परमेश्वरको धार्मिकताको खोजी गर्छौँ। यी सबै थोक हाम्रो भौतिक कुराहरू। एउटा मुभीमा एउटा पिक्चर मैले हेर्दै थिएँ धेरै अगाडि, रोटी कपडा और मकान भन्ने। त्यो रोटी कपडा और मकान भन्ने मुभीमा चाहिँ, फिल्ममा चाहिँ मानिसको लागि भोजन, वस्त्र र घर चाहिँ सबैभन्दा मुख्य कुरा हो। यसको लागि हामी संसारमा छौँ भन्ने कुरा त्यो मुभीमा देखाउन खोजेको रहेछ। तपाईँहरू त्यहाँनिर मलेसियामा हुनुहुन्छ, हामी यहाँनिर छौँ, तपाईँ पनि त्यहाँनिर रोटी कपडा मकान सायद हाम्रो पास्टर बुवाको नेट अथवा चार्ज सिद्धियो कि।
सायद उहाँको केही सिद्धियो होला, डाटा सिद्धियो अथवा केही सिद्धियो होला। आउनुहोस् हामी एउटा यो समय भजन गाउँदै गरौँ ल। एकछिन कोरस गाउँ। कोरस हामी सबैले जानेकै कोरस गाउँ न। कोरस नम्बर 1, हालेलुया स्तुति महिमा। क्रुसको बलिदानमा रगत बहाउनु भयो, क्रुसको बलिदानमा रगत बहाउनु भयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु भयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु भयो। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया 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 हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजय लिई आउनुभयो, उहाँको पुनरुत्थानमा अनन्त विजय लिई आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया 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 हालेलुया। हुन्छ, प्रभुलाई महिमा भएको होस्। यो कोरसबाट पनि हाम्रो वक्ताज्यू आइसक्नु भएको छ कि छैन? पास्टर जेम्सज्यू खबर गरिसक्नु भयो होला मैले जाँदै गर्दाखेरि भन्ने म विश्वास गर्दछु। ओके, आइसक्नु भएको छ। हुन्छ, यो समयमा हुन्छ, एकदमै सरी, क्षमा चाहन्छु। मेरो यहाँनिर तार डिस्कनेक्ट भएछ। डिस्कनेक्ट हुँदा सबै हराएको। हुन्छ, यहाँनिर मैले तपाईँलाई बताइराखेको थिएँ। दोस्रो कुरा चाहिँ परमेश्वरलाई पहिलो स्थान दिने कुरा। मत्ती 6:33मा पहिला परमेश्वरको राज्यको खोजी गर्ने कुरा हामीलाई सिकाएको छ। जब परमेश्वरको राज्यको खोजी गर्छौँ, यी सबै थोक भनेको चाहिँ हाम्रो भौतिक आवश्यकताहरू, हाम्रो बेसिक निड्सहरू चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। र हाम्रो पहिलो कुरा चाहिँ हामीले परमेश्वरको राज्यलाई खोजी गर्नुपर्ने कुराहरू छ। यहाँनिर परमेश्वरको राज्यलाई खोजी गर्नु, टु सिक द किङडम अफ गड, परमेश्वरको राज्यलाई खोजी गर्नु भनेको चाहिँ के हो? हामी यो कुरालाई अलिकति बुझ्छौँ। प्रकाश 21 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर नयाँ पृथ्वी र नयाँ स्वर्गको कुरा गरिएको छ। एक्सक्युज मी, नयाँ स्वर्ग र नयाँ पृथ्वीको कुरा गरिएको छ। अनि त्यति बेला 1000 वर्षको एउटा राज्यको कुरा त्यहाँ गरेको छ, मिलेनियम।
त्यति बेला परमेश्वरले राज गर्नुहुन्छ। त्यति बेला चाहिँ एकदमै लडाइँ हुँदैन, त्यहाँनिर झगडा हुँदैन, त्यहाँनिर सानो नानीहरूले साँपको दुलोमा हात हाल्यो भने पनि साँपले पनि ठुङ्दैन, बाघ र मृग एकसाथ बस्छ। त्यो राज्यको कुरा त्यहाँनिर हामी पाउँछौँ गरिएको छ। अनि यहाँनिर अहिले परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ त्यति बेलाको त्यस राज्यको निम्ति आफूलाई तयार गर्ने मात्र होइन, तर वर्तमान समयमा अहिले नै वर्तमान समयमा प्रेजेन्ट टाइममा पनि त्यति बेलाको राज्यको प्रभाव र त्यति बेलाको राजाको महिमालाई चाहिँ हामीले वर्तमान समयमा अहिले पनि हाम्रो जीवनमा धारण गर्ने कुरालाई परमेश्वरको राज्यको खोजी गर्ने कुरालाई हामी बुझ्न सक्छौँ। त्यति बेलाको त्यस कुरालाई, त्यो महिमालाई अहिले हाम्रो जीवनमा धारण गर्ने कुरा परमेश्वरको राज्यको खोजी गर्नु भनेको चाहिँ। अनि दुईवटा राज्य, स्वर्गको राज्य र परमेश्वरको राज्यको बारेमा बाइबलमा हामी यसुले थुप्रैपल्ट बोल्नु भएको छ। स्वर्गको राज्य अनि परमेश्वरको राज्य। स्वर्गको राज्य चाहिँ एउटा ठाउँ हो जहाँनिर परमेश्वर बस्नुहुन्छ भने परमेश्वरको राज्य चाहिँ एउटा मान्छेको हृदयभित्र परमेश्वरको प्रभुत्व, परमेश्वरले शासन गर्ने कुरा हो। यहाँनिर दुईवटा शब्द मिलेर बनेको छ, किङ अनि डम। किङ भनेको राजा, डम भनेको चाहिँ डोमिनियन अर्थात् किङडम अर्थात् राजाले शासन गर्ने, राजाको प्रभुत्व, एउटा राजाको राज्य भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। रेन अफ गड पनि भनेको छ, अर्थात् परमेश्वरको शासन। आज यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने राज्य चाहिँ त्यो यस्तो एउटा क्षेत्र हो जुन क्षेत्रमा चाहिँ परमेश्वरले राज गर्नुहुन्छ। एउटा सानो पास्टरज्यूको म्युट भयो ल, माफ गर्नु होला, म्युट अन गरिदिनु होला प्लिज। पास्टरज्यू तपाईको म्युट भएको छ, अन गर्नुस् न। सरी किङडम, यहाँ दुईवटा वर्ड मिलेर बनेको छ, दुईवटा शब्दहरू मिलेर किङ अनि डम। किङ भनेको राजा, डम भनेको डोमिनियन अर्थात् किङडम, राजाको राज्य अर्थात् राजाको प्रभुत्व, राजाको शासन। किङडम राज्य चाहिँ त्यो क्षेत्र हो जुन क्षेत्रमा चाहिँ परमेश्वरले राज गर्नुहुन्छ। तपाईँले जब परमेश्वरलाई मेरो जीवनको राजा भनेर जब तपाईँ मानिलिनुहुन्छ, जब परमेश्वरले तपाईँको जीवनमा राज गर्न थाल्नुहुन्छ, तपाईँ आफै एउटा किङडम हुन्छ, तपाईँ आफै एउटा राज्य बन्नुहुन्छ र तपाईँ एउटा किङडम, राज्य, परमेश्वरको राज्य। अनि अहिले वचनले भन्छ मत्ती 6:33 अनुसार पहिला परमेश्वरको राज्यको खोजी गर, त्यसपछि तिमीहरूको सबै कुराहरू परमेश्वरले पुरा गर्नुहुन्छ। हामी परमेश्वरलाई भनौँ आउनुहोस् प्रभु हाम्रो जीवनमा राज गर्नुहोस्, हाम्रो जीवनमा शासन गर्नुहोस्। वचनमा एलिमेलेक भन्ने मान्छेको बारेमा हामी पाउँछौँ बाइबलमा। एलिमेलेकको अर्थ चाहिँ परमेश्वर मेरो राजा हुनुहुन्छ, परमेश्वर मेरो राजा हुनुहुन्छ। अनि एलिमेलेकको फ्यामिलीको बारेमा पढ्नुभयो भने एलिमेलेकको परिवार चाहिँ अति नै आशिषित परिवार थियो, किनभने एलिमेलेकले हरेक समय, हरेक बिहान, हरेक समय, हरेक बेलुकी एउटा कुरा घोषणा गर्थ्यो, त्यो चाहिँ के भने परमेश्वर तपाईँ मेरो जीवनको राजा हुनुहुन्छ, मेरो जीवनमा राज गर्नुहोस्। अनि जब परमेश्वरले एलिमेलेकको जीवनमा राज गर्नुभयो, उसको परिवारमा परमेश्वरको राज्य आएको थियो। जब तपाईँको हृदयले परमेश्वरलाई राजा भनेर मानिलिनुहुन्छ, मेरो जीवनको राजा भनेर जब तपाईँले घोषणा गर्नुहुन्छ, परमेश्वरले जब तपाईँको जीवनमा राज गर्न थाल्नुहुन्छ, तपाईँ परमेश्वरको राज्य हुनुहुन्छ। अनि यसरी हामीले जब परमेश्वरको राज्यलाई खोजी गर्छौँ, अनि परमेश्वरको धार्मिकता भनेको चाहिँ के भने स्वर्गको किङडम, स्वर्गको राज्यको द कल्चर, स्वर्गको राज्यको संस्कार। रोमी 14:17, मैले गल्ती गरिनँ भने रोमी 14:17 यसरी लेखेको छ, परमेश्वरको राज्य चाहिँ खान र पिउनमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। परमेश्वरको राज्य चाहिँ भौतिक कुराहरू होइन, परमेश्वरको राज्य चाहिँ स्पिरिचुअल कुराहरू। त्यसले गर्दाखेरि पवित्र आत्मामा भनेर लेखेको छ, पवित्र आत्मामा भन्छ पावलले, पवित्र आत्मामा परमेश्वरको राज्य चाहिँ शान्ति, आनन्द र धार्मिकता हो। पवित्र आत्मा चाहिँ परमेश्वरको राज्यमा एउटा अक्सिजन जस्तै हो। जसरी हामीले भौतिक संसारमा हावा बिना हामी सास फेर्न सक्दैनौँ, त्यसरी नै परमेश्वरको राज्यमा पवित्र आत्मा बिना हाम्रो अस्तित्व रहँदैन। त्यसले गर्दा पवित्र आत्मा चाहिँ अति नै मुख्य कुरा हो।
परमेश्वरको राज्यमा हामी परमेश्वरको उपस्थितिमा मात्रै परमेश्वरको राज्यलाई हामी हाम्रो जीवनमा एक्सपिरियन्स अनुभव गर्न सक्छौँ। यस कारणले गर्दा मत्ती 6:33ले भन्छ पहिला चाहिँ हामीले परमेश्वरको राज्यलाई खोजी गर्नुपर्ने हुन्छ। अनि परमेश्वरको धार्मिकता चाहिँ के भने जब परमेश्वरले हाम्रो जीवनमा राज गर्न थाल्छ कतिवटा नैतिक कुराहरू नैतिक परिवर्तन हाम्रो जीवनमा आउँछ। राइचियसनेस शान्तिको कुराहरू हाम्रो आचार संहिता कुराहरू आउँछ। यी कुरा चाहिँ त्यहाँनिर यसरी भनिएको छ। अनि हामीले परमेश्वरको राज्यलाई जब खोजी गर्छौँ यी सबै थोकहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा थपिदिनुहुन्छ। र अब अर्को कुरा म तपाईँलाई बताऊँ, परमेश्वरलाई जब हामी हाम्रो जीवनमा पहिलो स्थान दिन्छौँ, जब परमेश्वरलाई हामी हाम्रो जीवनमा पहिलो स्थानमा राख्छौँ हाम्रो जीवनमा चारवटा कुराहरू देखा पर्न थाल्छ। अनि यो चारवटा कुराहरू चाहिँ के भने एक नम्बर कुरा हामी परमेश्वरलाई आदर गर्न थाल्छौँ। जब परमेश्वरलाई हामी हाम्रो जीवनमा पहिलो स्थानमा राख्छौँ एक नम्बर कुरा हामी उहाँलाई हाम्रो जीवनमा आदर गर्न थाल्छौँ। वी अनर हिम, हामी उहाँलाई आदर गर्न थाल्छौँ। हाम्रो जीवनको हरेक सबै क्षेत्रहरूमा हामी परमेश्वरलाई आदर गर्न थाल्छौँ। लाइक फाइनेन्स, म तपाईँलाई फाइनेन्सको बारेमा अलिकति बताऊँ, आर्थिक कुराको बारेमा। जब हामीले परमेश्वरलाई हाम्रो जीवनको सबैभन्दा पहिलो स्थानमा राख्छौँ हाम्रो आर्थिक कुराहरूमा हामी परमेश्वरलाई आदर गर्न थाल्छौँ। त्यो चाहिँ कसरी भने कैन र हाबिल उत्पत्तिको किताबमा हामी पाउँछौँ। कैन र हाबिलले भेटी चढाएको कुरा त्यहाँ लेखेको छ। कैनले पनि भेटी चढायो, हाबिलले पनि परमेश्वरलाई भेटी चढाएको छ। दुवैजनाले सही कुरा गरेको वास्तवमा। तर भिन्नता चाहिँ के भने हाबिलको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो तर कैनको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। गर्नु चाहिँ कैनले पनि ठिकै गरेको हो, हाबिलले पनि ठिकै गरेको, तर कहाँ चाहिँ कैन चाहिँ चुक्यो भन्दाखेरि त्यहाँ के लेखेको छ भने कैनले पनि उसको खेतबारीबाट उब्जनी गरेको के हिस्साबाट परमेश्वरलाई भेटी चढायो भनेर लेखेको छ। त्यति मात्र, सिम्पल त्यति मात्र लेखेको छ। तर हाबिलको घटनामा चाहिँ हाबिलले पनि परमेश्वरलाई उसको पहिलो जन्मेको र उत्तम भेटी चाहिँ परमेश्वरको अगाडि ल्यायो भनेर लेखेको छ। यसले चाहिँ के बताउँछ भने हाबिलको भेटी चाहिँ एउटा प्रमाण थियो कि परमेश्वर उसको सम्बन्धमा परमेश्वरलाई उसले कुन ठाउँमा राखेको थियो भन्ने कुरा चाहिँ उसको भेटी हो। त्यहाँदेखि हाबिलको भेटी चाहिँ के छ, उसले आफ्नो पहिलो जन्मेको र सबैभन्दा बेस्ट सबैभन्दा उत्तम कुरा चाहिँ उसले परमेश्वरको अगाडि परमेश्वरलाई चढाएको थियो। यसले चाहिँ के बताउँछ भने उसको भेटी नै एउटा प्रमाण थियो, उसको भेटी नै एउटा रिफ्लेक्सन थियो कि उसको परमेश्वरसँगको सम्बन्धमा ऊ कहाँ थियो भन्ने कुरा। उसले हाबिलले परमेश्वरलाई सधैँ पहिलो स्थानमा राख्दथे, भेटी नै प्रमाण छ। हाबिलले परमेश्वरलाई पहिलो स्थानमा राखेको कारणले गर्दाखेरि उसले परमेश्वरलाई सबैभन्दा उत्तम कुरा पहिलो जन्मेको कुरा चाहिँ उसले परमेश्वरलाई चढाएको छ। उसले आफ्नो फाइनेन्सबाट उसले आफ्नो इन्कमबाट परमेश्वरलाई यसरी आदर गरेको छ। जब हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ हामीले हाम्रो फाइनेन्सियली हामी परमेश्वरलाई हामी आदर गर्छौँ। वी रेस्पेक्ट गड, वी अनर हिम। दोस्रो कुरा हाम्रो फ्यामिली, हाम्रो परिवार छ, परिवारको कुरामा पनि हामी सबैभन्दा फर्स्ट हामी परमेश्वरलाई प्राथमिकता दिन्छौँ। अनि अर्को चाहिँ के छ भने हाम्रो जीवनमा थुप्रै सङ्घर्षहरू हामीले गर्छौँ, थुप्रै सङ्घर्ष हामी जीवनमा हामी गर्नुपर्छ। कहिलेकाहीँ रोगको सङ्घर्ष हुनसक्छ, कहिलेकाहीँ अभाव र गरिबीको कुराहरू हुनसक्छ, कहिलेकाहीँ हाम्रो पारिवारिक समस्याहरू हुनसक्छ। हरेक फाइट्स, हरेक सङ्घर्ष, हरेक युद्धहरूमा हामीले परमेश्वरलाई पहिलो स्थानमा हामीले आदर गरेका हुन्छौँ। जस्तो सुकै समस्याहरू हाम्रो जीवनमा किन नआओस्, जस्तो सुकै सङ्घर्षहरू हामीले किन गर्न नपरोस्, हाम्रो जीवनमा परमेश्वर सधैँ एक नम्बर हुनुहुन्छ। हामीले परमेश्वरलाई हाम्रो सङ्घर्षहरूमा पनि हामीले परमेश्वरलाई आदर गर्न सक्छौँ। जब हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ हामीले उहाँलाई हाम्रो युद्धहरूमा, हाम्रो सङ्घर्षहरूमा, हाम्रो जीवनको लडाइँहरूमा पनि हामी परमेश्वरलाई पहिलो स्थानमा राखेका हुन्छौँ। अनि अर्को कुरा चाहिँ के छ भने यसले हाम्रो जीवनमा त्यो विश्वासलाई प्रदर्शन गर्छ, डेमोन्स्ट्रेट गर्छ, हाम्रोमा भएको त्यो विश्वासलाई प्रदर्शन गर्छ। अब्राहमको जीवनमा हेर्नुभयो भने अब्राहमले परमेश्वरलाई सधैँ पहिलो स्थानमा राखेको कारणले गर्दा उसले आफ्नै छोरा इजाकलाई पनि बलिदान चढाउन ऊ तयार भएको थियो। परमेश्वरप्रतिको एउटा विश्वासको प्रदर्शन अब्राहमको जीवनमा हामी सिक्न सक्छौँ। किनभने अब्राहमले परमेश्वरलाई सधैँ पहिलो स्थानमा राख्दथे। तेस्रो कुरा, जब हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ हाम्रो जीवनमा आशिषहरू यसले खोल्दछ। इट अनलक्स ब्लेसिङ्स इन आवर लाइफ। हाम्रो जीवनमा यसले आशिषहरूलाई खोल्दछ। परमेश्वरलाई जब तपाईँले पहिलो स्थानमा राख्नुहुन्छ नि भाइ बहिनीहरू, मेरो मण्डली, परमेश्वरले तपाईँको जीवनमा आशिषहरू खोल्नुहुन्छ। चौथो कुरा चाहिँ के छ भने परमेश्वर हाम्रो जीवनमा झल्किनुहुन्छ। जब हामी परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ हाम्रो जीवनमा परमेश्वर झल्किनुहुन्छ।
योभन्दा अगाडि मैले तपाईँलाई बताउँदै थिएँ हाम्रो जीवनमा परमेश्वरले आशिष खोल्नुहुन्छ। म सधैँ मैले अघिदेखि नानीहरूको कुरा गरिराखेको छु। यति बेलामा एउटा नानीको कुरा गर्नु मन पर्यो। एउटा सानो नानी चाहिँ यो हाम्रो गाउँबाट अर्को पारी गाउँमा स्कुल जान्छ अनि बाटोमा एउटा दोकान छ, एउटा बाजेको दोकान छ। त्यो नानी चाहिँ सधैँ स्कुल जाँदाखेरि त्यो बाजेको दोकानको अगाडि उभिएर चाहिँ दोकानमा टक लगाएर 2-3 मिनट चाहिँ बाजेको दोकानतिर सधैँ हेर्छ अरे नानीले। अनि एक दिन त्यो दोकानको बाजेले चाहिँ सोचेछ यो नानी सधैँ स्कुल जाँदाखेरि अगाडि उभिएर हेर्छ, आज चाहिँ म उसलाई सोध्नु पर्यो यसले के हेरेको सधैँ दोकानमा उभिएर। अनि त्यो दिन पनि नानी स्कुलको ड्रेसमा स्कुलको ब्याग बोकेर आएको छ। अनि दोकानको अगाडि उभिएर यसो दोकानतिर हेर्दै गर्दा चाहिँ बाजेले बोलाएछ, नानी यता हो। अनि त्यो नानी बाजेको छेउमा गयो। अनि बाजेले सोध्छ तिमीले सधैँ यो दोकानमा अगाडि उभिएर हेर्छौ, के हेरेको तिमीले भन त। त्यो नानीले भन्दो रहेछ तपाईँको दोकानको अगाडि राखेको त्यो मिठाईको बोतल छ नि, त्यो बोतलको भित्र भएको मिठाईलाई हेरेको नि बाजे। त्यति बेला त्यो बाजेलाई पुरा मन दुख्यो। त्यति बेला उसले बोतलै ल्याएर चाहिँ नानीलाई दिँदो रहेछ, लु बिर्को खोलेर लु जति मनपर्छ आज तिमीले यहाँबाट झिकेर खानु सक्छौ, पैसा पर्दैन, किन्नु पर्दैन, एकदमै फ्रीमा। तर नानी चाहिँ पछाडि हात हालेर राखेर चाहिँ टाउको मात्रै हल्लाइबस्छ, म गर्दिनँ, म झिक्दिनँ। बाजे चाहिँ जबरजस्ती छ, झिक्नु नि झिक्नु, जति मनपर्छ झिक्नु, पैसा पर्दैन। तर नानी पछाडि हात राखेर टाउको हल्लाएको छ। अनि साह्रै हुँदा चाहिँ बाजेको पालो आफ्नै हात हालेर चाहिँ मिठाई झिकेर चाहिँ नानीलाई लु मै दिन्छु भनेर चाहिँ दिँदा चाहिँ नानी त्यति बेला चाहिँ नानीले चाहिँ सानो त्यो स्कुलको जामा यसरी थाप्यो अरे क्या। त्यति बेला चाहिँ नानीले भन्यो अरे बाजेलाई, बाजे मैले आफै नझिकेको कारण चाहिँ के हो भन्नुहोस् त, मैले आफै झिकेको भए चाहिँ मेरो हात चाहिँ सानो छ, 2टा चक्लेट मात्रै आउँथ्यो, तर तपाईँको हात चाहिँ यति ठुलो छ, हेर्नुहोस् त कति धेरै चक्लेट पाएँ मैले। खुसी हुँदै नानी त्यहाँबाट कुद्दै स्कुल गयो अरे। प्रिय हाम्रो परमेश्वरको हात चाहिँ यति ठुलो छ, धेरैपल्ट हामीले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिँदैनौँ। परमेश्वरलाई जब हामीले हाम्रो जीवनमा काम गर्न दिन्छौँ, पहिलो स्थानमा जब परमेश्वरलाई हामी राख्छौँ, जब परमेश्वरमाथि हामी विश्वास गर्छौँ, मेरो परमेश्वरको हात चाहिँ ठुलो छ भन्ने कुरामा जब हामी विश्वास गर्छौँ नि, ब्लेसिङ्स यो कुराले चाहिँ हाम्रो जीवनमा आशिषलाई खोल्दछ। अनि परमेश्वरले जब हामीलाई दिनुहुन्छ, हामीले कहिले पनि नचिताएको, हामीले कहिले पनि अनुभव नगरेको कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। उहाँको हात चाहिँ ठुलो छ। एक दिन म ट्रेनमा आउँदै थिएँ, यो भनिहालौँ म तपाईँलाई, ट्रेनमा आउँदै गर्दाखेरि बिहारको कुन चाहिँ स्टेसनमा म थिएँ, अनि साह्रो भोक लागेर एप्पल किनेँ। अनि एप्पल किनेर बाहिर रेल स्टेसनको एउटा चेयरमा बसेर चाहिँ एप्पल काट्दै थिएँ। अनि एप्पल काट्दै गर्दाखेरि बोक्रा, मेरो चाहिँ के मनपर्छ भने बोक्रा नछुट्टै एप्पल काट्नु मनपर्छ। अनि त्यसरी काट्दै थिएँ, पुरा भोक लागेको छ, एप्पल चाहिँ मजाले खानु पर्यो भनेर चाहिँ एप्पलको बोक्रा तास्दैछु एउटा नछुट्टाइकन। अनि यसरी अगाडि हेरेको त 3-4 जना सानो त्यो माग्नेहरू त एकदम अगाडि आइसकेको रहेछ, मैले एप्पल काटेको हेरिराखेको रहेछ। अनि मैले काट्दै मलाई माया लाग्यो, मलाई भोक लागेको छ र पनि मलाई तिनीहरूलाई माया लागेर मैले उनीहरूलाई मनमै सोचेँ अब यो काटेर चाहिँ आधी चाहिँ यिनीहरूलाई दिइहाल्नु पर्यो, आधी मात्रै म खानु पर्यो भनेर चाहिँ काट्दै थिएँ। जस्तो त्यो बोक्रा चाहिँ तासिसकेर बोक्रा चाहिँ त्यहाँबाट झरे नि, यस्तो साह्रो त्यो 3-4 जना माग्ने भिखारी झम्टिएर चाहिँ त्यो बोक्रामा झम्टिएर चाहिँ बोक्रा टिपेर चाहिँ यति साह्रो भागेर गयो। मैले बोलाउँदै पर पुगिहालेको थियो। मैले त सोच्दै थिएँ नि म त आधी दिन्छु, तर उनीहरूले के गर्यो, त्यो बोक्रामै त्यसरी झम्टेर बोक्रै टिपेर भागिरहेको। परमेश्वरले हाम्रो लागि असल सोच्नुहुन्छ जहिले पनि। परमेश्वरले हाम्रो लागि धेरै सोचिराख्नु भएको हुन्छ। धेरैपल्ट हामी चाहिँ बोक्रामै हामी झुक्तिरहेको छौँ, हामी बोक्रामै हामी झम्टिराखेको छौँ। प्यारो मेरो मण्डली, आज मैले के भनिरहेको छु, जब परमेश्वरलाई हामी पहिलो स्थानमा राख्छौँ, जब परमेश्वरलाई हामी पहिलो स्थान दिन्छौँ, परमेश्वरले हाम्रो जीवनमा त्यो ब्लेसिङ, त्यो आशिषलाई हाम्रो जीवनमा खोल्नुहुन्छ। आज तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ मलेसियामा हुनुहुन्छ, तपाईँ काम गरिराख्नु भएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्, परमेश्वरलाई आदर गर्नुहोस्। पहिलो स्थान परमेश्वरलाई जब तपाईँले राख्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा आशिषलाई अनलक गर्नुहुन्छ, आशिषलाई प्रभुले खोल्नुहुनेछ। तपाईँको जीवनमा तपाईँले नसोचेको कुराहरू तपाईँले अनुभव त्यहाँनिर गर्नुहुनेछ। अनि अर्को कुरा, 4 नम्बर कुरा चाहिँ के छ भने, जब परमेश्वरलाई हामी पहिलो स्थानमा राख्छौँ, हाम्रो जीवनमा परमेश्वर झल्किनुहुन्छ। यो कुरा बडो इम्पोर्टेन्ट छ। हामी जे पनि गर्छौँ हाम्रो जीवनमा परमेश्वर मानिसहरूले देख्नेछन्, हाम्रो जीवनमा मानिसहरूले परमेश्वरलाई देख्नेछन्। जब हामी परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, हाम्रो जीवनको हरेक क्षेत्रहरूमा मानिसहरूले हाम्रो जीवनमा परमेश्वरलाई देख्नेछन्, परमेश्वर प्रकट हुनुहुनेछ, परमेश्वर हाम्रो जीवनमा झल्किनुहुनेछ जब हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ। फिलिपी 1:27 भन्छ, तिमीहरूको हरेक चाल
तिमीहरूको हरेक चाल चाहिँ सुसमाचारको योग्य होस् भनेर पावलले त्यहाँनिर यसरी लेखेको छ। तिमीहरूको हरेक चाल चाहिँ सुसमाचारको योग्य होस्। हामी जे पनि गर्छौँ त्यहाँनिर परमेश्वर झल्किनुपर्छ प्रियहरू। हामी जे बोल्छौँ त्यहाँनिर परमेश्वर मानिसहरूले देख्नुपर्छ। हामी जहाँ जान्छौँ, हामी जे हिँड्छौँ, जसरी हिँड्छौँ, हरेक कुरामा चाहिँ परमेश्वर झल्किनुपर्छ। र नै पावलले भन्छ तिमीहरूको हरेक चाल चाहिँ सुसमाचारको योग्य होस्, त्यहाँनिर मानिसहरूले परमेश्वरलाई देख्न सकोस्। मानिलिनुहोस् मेरो घरमा तपाईँ आउनुभयो, तपाईँ आउनु भएपछि म चाहिँ त्यति बेला चाहिँ मेरो घरको टोइलेट सफा गर्दैछु। मानिलिनुहोस् मेरो घरको टोइलेट सफा गर्दैछु, पुरा सेफ्टी ट्याङ्क मैले सफा गरिराखेको छु, हातभरि मैला छ। तपाईँ आउनुभयो अनि मेरो घरको फ्रिजबाट चाहिँ मैले चाहिँ दार्जिलिङको ग्लेनरिज भन्ने महँगो एउटा होटल छ, त्यहाँबाट किनेर ल्याएको महँगो केक चाहिँ मैले त्यो मैलै हातले तपाईँलाई दिएँ भने चाहिँ तपाईँ के गर्नुहुन्छ? मेरो हातमा त मैला लागिराखेको छ, तर केक त दामी हो नि, केक त महँगो छ नि, ग्लेनरिजको केक छ, एकदमै मिठो छ, महँगो छ, तर दिने हात चाहिँ अब मैला छ भने तपाईँले के गर्नुहुन्छ? त्यो केक तपाईँ खानुहुन्न नि। केक त दामी हो, केक त महँगो छ, केक त मिठो छ, तर दिने हात चाहिँ मैला छ भने जति नै महँगो भए तापनि त्यो केकको कुनै भ्याल्यु हुँदैन। परमेश्वरको वचन चाहिँ यति साह्रो महँगो छ, परमेश्वरको वचन चाहिँ यति साह्रो प्रेसियस छ, परमेश्वर हाम्रो जीवनमा यति धेरै प्रेसियस छ। तर यो महँगो परमेश्वरको सुसमाचार, परमेश्वरलाई झल्काउने, परमेश्वरलाई प्रकट गर्ने, परमेश्वरलाई देखाउने हाम्रो हातहरू चाहिँ धेरैचोटि मैला भइराखेको हुन्छ। यसले गर्दा हाम्रो सुसमाचार इफेक्टिभ भइराखेको हुँदैन। मेरो भाइ बहिनीहरू, जब परमेश्वरलाई तपाईँले आफ्नो जीवनमा प्रथम स्थानमा, पहिलो स्थानमा राख्नुहुन्छ नि, तपाईँको जीवनको हरेक क्षेत्रहरूमा मानिसहरूले परमेश्वरलाई देख्नेछन्। तपाईँको हातहरू मैला छ भने परमेश्वरले ती सबै हातहरू सफा पार्नुहुन्छ र तपाईँको जीवन, तपाईँको हरेक चाल चाहिँ सुसमाचारको योग्य हुनेछ। अनि यसरी जब हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, जब परमेश्वरलाई हामीले सबैभन्दा माथि जब राख्छौँ नि, हामी परमेश्वरलाई आदर गर्छौँ, हामी हाम्रो जीवनमा त्यो विश्वासलाई प्रदर्शन गर्छौँ, त्यसपछि हाम्रो जीवनमा त्यो आशिषहरू परमेश्वरले खोल्नुहुन्छ, त्यसपछि हाम्रो जीवनमा परमेश्वर झल्किनुहुन्छ। र यसरी मैले तपाईँलाई 1 नम्बर पोइन्ट तपाईँलाई बताइराखेको छु कि पेन्सिल बनाउने मान्छेले पेन्सिललाई भन्छ, यदि तिमी सफल पेन्सिल बनिनौ भने तिमी समातेको हुनुपर्छ। हामीलाई परमेश्वरले उहाँको योजनामा बनाउनु भयो। तपाईँ अनि म ठुलो सपनामा परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। हामीलाई सफल जीवन दिने परमेश्वरको योजना छ। अनि यो कुरा हाम्रो जीवनमा पुरा हुनु हो भने चाहिँ हामीलाई सधैँ परमेश्वरले समातेर डोर्याएको हुनुपर्छ। अनि त्यो समातेर डोर्याउनु भनेको चाहिँ 1 नम्बर परमेश्वरको उपस्थितिमा हामी हिँड्नु पर्यो। दोस्रो कुरा परमेश्वरको अधीनतामा, तेस्रो कुरा चाहिँ परमेश्वरलाई पहिलो स्थान, प्राथमिकता दिनु कुरालाई बताउँदछ। र जब हामीले यसरी परमेश्वरको उपस्थितिमा, परमेश्वरको अधीनतामा र परमेश्वरलाई सबैभन्दा पहिलो स्थानमा राखेर जब हामी हिँड्छौँ भने प्रियहरू, हाम्रो जीवनमा परमेश्वरको सपना पुरा हुनेछ। परमेश्वरले जुन योजनामा हामीलाई बनाउनु भएको छ, परमेश्वरले जुन उद्देश्यमा हामीलाई बनाउनु भएको छ, हाम्रो जीवनमा त्यो उद्देश्य पुरा हुनेछ। र अन्तमा मेरो यहाँनिर अलिकति आज क्षमा चाहन्छु, अलिकति यहाँनिर मेरो यो डिस्कनेक्ट घरिघरि भइरहेको छ, बाहिरको वेदरले गर्दा हुनसक्छ। त्यसले गर्दाखेरि मैले कति कुरा पोइन्ट मैले अलिकति यहाँनिर अगाडि नै मैले सकिराखेको छु। भोलिको दिनमा फेरि यसलाई म कन्टिन्यू गर्नेछु। र अहिले म एउटा घटना भन्छु, त्यसपछि हामी अलिकति छोटो प्रार्थना गरेर हामी आजको क्लासलाई चाहिँ हामी यहाँनिर अन्त गर्नेछौँ। त्यो घटना चाहिँ कस्तो थियो भन्दा, एक दिन एकजना पास्टर बाबुले आफ्नो घर सफा गर्ने सोचेछ। बाहिर मजाले घाम लागिराखेको थियो, आज त म मजाले घर सफा गर्नु पर्यो भनेर सोचेछ। अनि घर सफा गर्दै जाँदाखेरि गोदामहरू सफा गर्दै जाँदाखेरि गोदामको भित्रपट्टि थोत्रै पुरानो एउटा बजाउने भायोलिन भेटाएछ। अनि यसो निकालेर हेर्छ, अरे यो भायोलिन त कसरी यहाँ आयो? अनि उसलाई पनि थाहा छैन। अनि त्यो भायोलिन पुसपास गरेर तेल लगाएर घाममा सुकाएछ, टिलिक्कै नयाँ बनाएको छ। अनि उसले, पास्टर बाउले मनमा सोचेछ, यो आइतबार यो भायोलिन चाहिँ मेरो चर्चमा अक्सनमा बेच्नु पर्यो। अनि उसको चर्चमा चाहिँ एकदमै धनी मान्छेहरू थिए, करोडपति मान्छेहरू थिए। अनि पास्टरले सोचेको छ यो भायोलिन चाहिँ किन्ने मान्छे चाहिँ थुप्रै निस्किन्छ, अनि यो भायोलिनको दाम चाहिँ 10,000 राख्नु पर्यो। अनि आइतबारको दिन टन्नै मान्छे चर्चभरि आएको छ, धनी मान्छे, टाइलाको मान्छेहरू एकदम आगे बसिराखेको छ।
पास्टरले भायोलिन सजाएर राखेको छ। अनि पास्टरले भायोलिन देखाएर मण्डलीलाई भन्छ, मण्डली यो भायोलिन अस्ति मैले मेरो घर सफा गर्दै गर्दा पाएँ, अनि यो भायोलिन चाहिँ अब यहाँनिर आज बेच्नु पर्यो, अक्सन हुन्छ, 10,000 रुपियाँ जस्तो दाम राखेको छु। अनि यो 10,000 रुपियाँले चाहिँ तल गाउँमा चाहिँ एउटा गरिबहरूलाई हामी सुसमाचार सुनाउँछौँ, उनीहरूलाई सहायता गर्छौँ। राम्रो सोचेछ पास्टरले। अनि म 1 देखि 10 सम्म गन्छु, जसको पहिला हात उठ्छ यो भायोलिन चाहिँ 10,000 मा उसैलाई बेचिन्छ भनेर पास्टरले सोचेर अनि सबै मण्डलीलाई बताइदियो। अब म गन्छु, जसको हात पहिला उठ्छ यो भायोलिन 10,000 मा उसलाई नै बेच्नुपर्छ, बेचिनेछ। अनि 1, 2, 8, 9, 10 एउटै हात उठेन। पास्टर त छक्कै परेछ। अलिक महँगो भयो कि अलिक दाम घटाउनु पर्ला भनेर चाहिँ 5,000 मात्रै बनाएछ। र 5,000 1, 2, 3, 9, 10 एउटै हात उठेन। भायोलिनको दाम घट्दै घट्दै 5,000, 3,000, 2,000, 1,000 लास्टमा त 100 रुपियाँ मात्रै भयो। लु 100 रुपियाँमा खोली एउटा हात उठेन। छक्कै पर पास्टर पनि थाकेर बस्यो। त्यति बेला एउटा बुढो बाजे पछाडिबाट लक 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 थरथर थरथर कामदै अगाडि आउँदो रहेछ। अनि पास्टरलाई भनेछ, पास्टर बाउ यो भायोलिन किन्नु मसँग 1 रुपियाँ पनि छैन, तर एकपल्ट मलाई छुनु त दिनुहोस्, म छुन चाहन्छु। पास्टरले हुन्छ बाजे छुनुहोस् न भनेर भायोलिन दिएछ बाजेलाई। बाजे त भायोलिन च्याप्पै अँगालो मारेर रुदुरो रुनु थालेछ। अनि रुँदै उसले मण्डलीलाई भन्दो रहेछ, यो भायोलिन चाहिँ खासमा मेरो हो। आजभन्दा 30 वर्ष अगाडि अर्कै पास्टर बाउ हुँदाखेरि मैले यो भायोलिन उहाँलाई बजाउनु दिएको थिएँ, त्यतिकैमा उहाँलाई प्रभुले उठाउनु भयो र आज 30 वर्षपछि मैले मेरो भायोलिन मैले पाइराखेको छु भन्दै रुँदो रहेछ। अनि पास्टरलाई भन्दो रहेछ, पास्टर बाउ एकपल्ट म बजाउन चाहन्छु, बजाउँ यो भायोलिन? पास्टर बाउले हुन्छ बजाउनुहोस् न बजाउनुहोस्। अनि बुढो मान्छेले त्यो भायोलिन बजाउन थालेछ। भरे त बाजे त भायोलिन यति मिठो बजाउने बाजे रहेछ, यति एक्सपर्ट रहेछ, यति मजाको धुन भायोलिनबाट बजाउन थालेछ। त्यो धुन सँगसँगै मण्डलीमा चाहिँ परमेश्वरको आत्मा खनिएछ। हरेक माथि परमेश्वरको आत्मा खनेर मण्डलीमा त रिभाइभल आएछ, जागृति आएछ। त्यहाँनिर अघिको मान्छेहरू, चुपचाप बस्ने मान्छेहरू गुवा गुवा रुनु थालेछ। एउटाले अर्कोलाई माफ माग्नु थालेछ, एउटाले अर्कोलाई क्षमा माग्नु थालेछ, रोगीहरू निकाउनु थालेछ, मान्छेहरू अन्य भाषामा प्रार्थना गर्नु थाल्दो रहेछ। बाजे चाहिँ बजाएको छ। त्यो धुन सँगसँगै मण्डलीमा त यति राम्रो जागृतिको काम भएछ। सबै मान्छेहरू पश्चाताप गरेर गुवा रुनु थाल्यो। यति डरलाग्दो जागृति त्यो दिन त्यहाँनिर त्यो धुन सँगसँगै परमेश्वरले पठाउनु भयो। अनि बाजेले बजाउनु छोडेर भायोलिन राखेर बाजे आफ्नो ठाउँमा गएर बस्दो रहेछ। त्यति बेला चाहिँ पछाडिबाट एकजना धनी मान्छेले तर उठेर भन्दो रहेछ, पास्टर बाउ यो भायोलिन अघि तपाईँले 10,000 भन्दै हुनुहुन्थ्यो, म किन्छु, अब 1 लाखमा म किन्छु, मलाई दिनुपर्छ तपाईँले। अर्को धनी मान्छे उठेर भन्दो रहेछ, होइन होइन 1 लाख होइन, म 2 लाख दिन्छु, मलाई दिनुपर्छ। अर्को धनी मान्छे उठेर म 3 लाख दिन्छु, म 5 लाख दिन्छु। यो भायोलिनको दाम त यति धेरै बढ्दै गएछ, लाखौँ यो भायोलिनको दाम बढेर गएछ। प्रियहरू, अघिसम्म यो भायोलिनको दाम चाहिँ 100 रुपियाँ पनि मान्छेलाई तिर्न गाह्रो भइराखेको थियो। यो भायोलिनको महत्त्वै थिएन। तर जब यो भायोलिन चाहिँ आफ्नो मालिकको अँगालोमा पुग्यो, मालिकको हातमा पुग्यो, यो भायोलिनको महत्त्व चाहिँ बढेर लाखौँ रुपियाँ भएको थियो। तपाईँलाई थाहा छ, तपाईँको यो जीवन चाहिँ परमेश्वरको, तपाईँको यो जीवन जब परमेश्वर तपाईँको मालिकको अँगालोमा पुग्छ नि, तपाईँको जीवनको महत्त्व बढेर जानेछ। यहाँ बसिराख्दाखेरि सायद तपाईँले आफैलाई, मलाई त म त केहीको पनि छुइनँ, मलाई कसले वास्ता गर्छ र म के हुँ र भनेर सोच्दै हुनुहुन्छ भने यति बेला तपाईँको मालिक परमेश्वरले तपाईँलाई अँगाल्न चाहनुहुन्छ। यदि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर हामी प्रार्थना गर्दै गर्दा तपाईँले भन्नुहुन्छ, मेरो मालिक म मेरो जीवन तपाईँलाई यति बेला दिँदैछु, मलाई अँगाल्नुहोस्। म भन्न सक्छु, म कन्फिडेन्ससँगले भन्न सक्छु, जब तपाईँको यो जीवन चाहिँ तपाईँको मालिकको अँगालोमा पुग्छ, तपाईँको जीवनको महत्त्व बढेर जानेछ। आउनुहोस् हामी यति बेला हाम्रो आँखा बन्द गर्नेछौँ। अनि म अघि कसले गिटार बजाउँदै हुनुहुन्थ्यो, उहाँलाई बिन्ती गर्नु पर्यो, उहाँले हामीलाई 1-2वटा कोरसमा लिड गर्दै गर्दा हामी यति बेला प्रार्थना गर्नेछौँ। हामी हाम्रो आँखा बन्द गर्नेछौँ यति बेला। अनि उहाँले यो कोरसलाई लिड गर्दै गर्दा, यो कोरसलाई गाउँदै गर्दाखेरि मैले अन्तमा जुन कुरा तपाईँलाई बताएँ, हाम्रो जीवनको मालिक परमेश्वर हुनुहुन्छ। अनि जब हामीले हाम्रो जीवन परमेश्वरको अँगालोमा दिन्छौँ, जब हाम्रो जीवन चाहिँ परमेश्वर हाम्रो मालिकको अँगालोमा पुग्छ, हाम्रो जीवनको भ्याल्यु, हाम्रो जीवनको महत्त्व बढेर जानेछ। अनि पेन्सिल बनाउनेले पेन्सिललाई भन्छ, तिमीलाई ठुलो सपनामा मैले बनाएको छु, ठुलो योजना छ, ठुलो उद्देश्यमा तिमीलाई मैले बनाएको छु। जब तिमीलाई मैले समातेर डोर्याउँछु, तिम्रो जीवनमा मेरो सपना छ। प्रिय आज परमेश्वरले तपाईँ अनि मलाई बनाउनु भयो। हामीलाई उहाँले सृष्टि गर्दै गर्दाखेरि उहाँले यही कुरा भन्नुहुन्छ,
ठुलो उद्देश्यमा मैले तिमीलाई बनाएको छु, ठुलो योजना छ, मेरो विचारभित्र तिमी एउटा आशिषित मानिस हौ। त्यो चाहिँ त्यति बेला सम्भव छ जब हामी हाम्रो परमेश्वरको अङ्गालोमा पुग्छौँ, जब परमेश्वरको हातमा हामी पुग्छौँ। हो, हाम्रो जीवनको महत्त्व बढेर जानेछ। जुन सपनामा प्रभुले हामीलाई सृष्टि गर्नुभयो, जुन उद्देश्यमा प्रभुले हामीलाई बनाउनु भयो, त्यो उद्देश्य त्यति बेला पुरा भएर जानेछ। आउनुहोस् हामी यति बेला हामी आँखा बन्द गर्छौँ अनि हामी प्रभुलाई भन्छौँ, प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु, मेरो जीवनको मालिक मलाई अँगाल्नुहोस्, मेरो तपाईँको अँगालोमा म आउन चाहन्छु, मलाई अँगाल्नुहोस्। हामी यो कोरसलाई गीत गाउँदै गर्दाखेरि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। मोबाइल लिएर भनेको पवित्र आत्मा परमेश्वर, हामी तपाईँको अँगालोमा आउँछौँ। ओ हालेलुया, हालेलुया प्रभु, हालेलुया, हालेलुया। हाम्रो जीवनको मालिकले हामीलाई अँगाल्न चाहनुहुन्छ। तपाईँको जीवनको मालिकले तपाईँलाई यति बेला अँगाल्न चाहनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु म यति बेला तपाईँको अँगाल्नमा आउँदैछु, मलाई अँगाल्नुहोस्। ओ हालेलुया, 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 हालेलुया। प्रभु तपाईँको अँगाल, तपाईँ मेरो जीवनको मालिक, हाम्रो जीवनको मालिक प्रभु तपाईँ, तपाईँ परमेश्वरको चरणमा हामी आउँछौँ प्रभु। वाक्यले व्यक्त नहुने, मनलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले सृष्टिले ढोग्नेछ, सबै कुराहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै कुराहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउ तार्नेछ,
आशिष तपाईँ हुन्छ हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो पहिलो दिनको यस क्लासमा सेसनमा तपाईँ परमेश्वर हामीसँग बोल्नुभयो तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ तपाईँ हाम्रो जीवनको मालिक हुनुहुन्छ तपाईँ हाम्रो जीवनको राजा हुनुहुन्छ हाम्रो जीवनमा राज गर्नुहोस् प्रभु हामी तपाईँलाई पहिलो स्थानमा राख्न चाहन्छौँ तपाईँ प्रभु हुनुहुन्छ हाम्रो जीवनको सत्य प्रभु तपाईँ नै हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद आजको यस क्लासमा हामीलाई अहिलेसम्म बस्नमा सुन्नमा बोल्नमा तपाईँले सहायता गर्नुभयो सबै कुराबाट प्रभु तपाईँ परमेश्वरको महिमा भएको धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा हुन्छ म यस समय फेरि पनि आजको हाम्रो सञ्चालक भाइलाई यो समय दिँदछु हुन्छ हाम्रो आदरणीय पास्टरज्यूलाई धेरै धेरै धन्यवाद है यो समय हामीलाई एकदमै आशिषमय वचन दिनुभएको छ अनि हामी एकदमै उत्साहित भएका छौँ अनि विशेष गरिकन उहाँले धेरै उदाहरणहरू दिनुभयो जसबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै नै छन् अनि हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद हामी प्रार्थना गर्ने नै छौँ र आजको यस सङ्गतिको लागि अन्तिम प्रार्थना हाम्रो आदरणीय जेम्स कुमार पाक्लिनज्यूले अनि क्लोजिङ भएको त आउँदैन कि स्वरै आउँदैन मेरो स्वर आएको छैन है पास्टर जेम्स अथवा पास्टर अमृतले लिनु है समय यो पास्टर जेम्स हुनु न हाम्रो रेभरेन्ड पास्टर जेम्स हुनु न भने आउनुहोस् हामी आजको क्लासलाई हामी अन्त्य गर्नेछौँ अनि अति नै आशिषमय भएको छ हामी सबैजना आशिषित भएका छौँ अनि आजको जुन वचन हामीले सुनेका छौँ यो वचन कानले मात्र सुन्ने होइन हाम्रो हृदयमा यसलाई प्रवेश राख्नुपर्छ सुरक्षित राख्नुपर्छ र आवश्यक परेको खण्डमा अनि यो वचनहरूलाई हामीले प्रयोगमा ल्याउनुपर्छ अनि परमेश्वर हामीलाई यसरी नै आशिष दिइरहनुहुन्छ आउनुहोस् हामी आजको क्लासलाई हामी समाप्त गर्नेछौँ सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ महान दयालु परमेश्वर हामीलाई माया गर्नुहुने हाम्रो जीवनको हेरविचार गर्नुहुने तपाईँ पवित्र परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चै नै तपाईँ महान हुनुहुन्छ तपाईँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ र हामी तपाईँका छोराछोरी हौँ र हामी तपाईँका सन्तान हौँ धन्यवाद तपाईँ परमेश्वरले विशेष योजना तरिकाले तपाईँ हामीलाई बनाउनु भयो अनि हामीलाई यो स्थान दिनुभएको छ तपाईँलाई धन्यवाद छ अनि आजबाट प्रभु आजको वचनबाट हामीले अनि आशिषको अनुभूति गरेका छौँ अनि आशिष हामीले प्राप्त गरेका छौँ कि तपाईँ परमेश्वरले हाम्रो पहिलो स्थान हुनुहुन्छ तपाईँ परमेश्वर नै सर्वश्रेष्ठ तपाईँ नै हुनुहुन्छ र तपाईँ मात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई अगुवाई गर्न सक्नुहुन्छ हामीलाई हरेक कुराको प्रत्येक चाहिने कुरा त दिन सक्नुहुन्छ तपाईँ मात्र हुनुहुन्छ र तपाईँ परमेश्वरको बोलावटमा तपाईँको परमेश्वरको अभिप्रायमा हामीलाई बोलाउनु भयो र हामी तपाईँको त्यो बोलावट स्वीकार गरिकन र आजको प्रभु यो क्लासमा हामीले त्यो सिकेका छौँ धन्यवाद विभिन्न तपाईँको छोराबाट प्रभु हामीले त्यो आशिषित वचन हामीले सुनेका छौँ अनि तपाईँ परमेश्वर तपाईँको छोरासँग बोल्नु भयो अनि त्यो बोलेको कुरा त्यो वचन अनि हामी कहाँ त्यो प्रकट भएको छ हामी कहाँ त्यो प्रकाश भएको छ तपाईँलाई धन्यवाद त्यो रहस्यमय वचन त्यो प्रकाश त्यो वचन तपाईँले हामीलाई दिनुभएको छ र आज हामी प्रभु त्यो वचनलाई लिएका छौँ त्यो वचन हामीले ग्रहण गरेका छौँ र यस वचनबाट प्रभु हाम्रो जीवनलाई अनि यसले प्रभु अझै तपाईँको नजिकतामा लानलाई अझै यो संसारमा रहन्जेलसम्म तपाईँसँग घनिष्ठ सम्बन्ध बनाउनमा तपाईँलाई यस आजको वचनबाट हामीलाई जोड दिएको छ तपाईँलाई धन्यवाद छ धन्यवाद तपाईँ परमेश्वर पितालाई अनि हामी आजको क्लास यही समाप्त गर्दछौँ परमेश्वर अनि भोलि फेरि हामी पूर्ण क्लासमा हामी हुनेछौँ अनि भोलिको जुन वचन हुनेछ त्यो वचन पनि आशीर्वाद वचन भएको प्रार्थना गर्छु अनि जतिजना आजको यो क्लासमा प्रभु अनि सहभागिता जनाउनु भएको छ अनि म प्रार्थना गर्छु भोलि पनि सबैजना हामी जति जनसङ्ख्यामा छौँ त्योभन्दा बढी जनसङ्ख्या हामी सहभागी हौँ र हामी पवित्र आत्मामा भरिएर तपाईँको वचन हामी सुन्न सकेका हौँ र प्रत्येकको जीवनमा तपाईँले आशिष दिनुहोस् भनिकन म प्रार्थना गर्दछु अनि यो रातको समय छ परमेश्वर पिता अनि यो रातको समयमा प्रभु हामीलाई आशिष दिनुहोस् अनि प्रत्येकको घरमा प्रत्येकको होस्टलहरूमा तपाईँ परमेश्वरको
आशीर्वाद भएको होस् र येशू क्रिस्टको रगतले बाँध्नुहोस् र स्वर्गदूतको पाले पर भएको छ प्रार्थना गर्दछौँ। जसै हामी यो रातमा हामी अब आफ्नो ओछ्यानतर्फ लाग्नेछौँ, हामी सुत्नेछौँ। परमेश्वर पिता, हामीले त्यो सुताइमा तपाईँको दर्शन दिनुहोस्, तपाईँको सपनाद्वारा हामीलाई प्रभु ती जागा राख्नुहोस् भनिकन म प्रार्थना गर्छु। जसै भोलि बिहान हुनेछ अनि भोलि बिहान हामी तपाईँलाई महिमा र प्रशंसा दिनेछौँ। धन्यवाद। आजको यो क्लास हामी समाप्त गर्दछौँ र अन्तमा हामी सबैजना भन्नेछौँ यीशुको नाममा आमेन। आमेन। जय मसीह। हुन्छ, जय मसीह। जय मसीह। जय मसीह। जय जय मसीह। मसीह सम्पूर्णलाई जय मसीह। जय मसीह।